नमस्ते सबैजनालाई। मेरो नाम कल्पना सत्याल हो। म NAC को एकजना भलन्टियर हुँ। नेपाली अमेरिकन कम्युनिटी सेन्टरको बोर्ड अफ ट्रस्टी को मेम्बर हुँ र यो हेल्थ एन्ड वेलनेस प्रोग्रामको कोअर्डिनेटर हुँ। आजको यो NAC को आयोजनामा र SAN को सहकार्यमा हुन लागेको अत्यन्त महत्त्वपूर्ण कार्यक्रम आपतकालीनमा कसरी जीवन बचाउने भन्ने कार्यक्रममा म हजुरहरू सबैजनालाई जुममा उपस्थित हुनुभएका र फेसबुक लाइभबाट हेरिरहनुभएका सबैजनालाई स्वागत गर्न चाहन्छु र सबैजनालाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। म हाम्रो अतिथि शान्ता पौडेल सुवेदीलाई स्वागत गर्न चाहन्छु र धन्यवाद ज्ञापन गर्न चाहन्छु। शान्ता बहिनी, थ्याङ्क यू भेरी मच हाम्रो निमन्त्रणा स्वीकार गरेर आज हामीलाई यो अति महत्त्वपूर्ण ट्रेनिङ दिनका लागि जुममा जोडिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। म सानलाई र सानको संस्थापक अध्यक्ष मन्जु सङ्ग्रौलाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग पार्टनरसिप गरेर यो प्रोग्राम सञ्चालन गर्नको लागि सँगसँगै गर्नुभएकोमा म इनेप्लिजलाई धन्यवाद दिन चाहन्छु। हाम्रो यो कार्यक्रमहरू प्रत्यक्ष प्रसारण गर्नको लागि उपलब्ध गराउनु भएकोमा। नाकका धेरै उद्देश्यहरू छन्। ती उद्देश्य प्राप्तिका लागि हेल्थ एन्ड वेलनेस प्रोग्राम पनि एउटा महत्त्वपूर्ण खम्बा हो। हेल्थ एन्ड वेलनेस प्रोग्रामको उद्देश्य के हो त भन्दाखेरि हाम्रो समुदायका सदस्यहरूलाई रोगहरूको रोकथामका लागि, व्यवस्थापनका लागि र समग्र शारीरिक, मानसिक र आध्यात्मिक स्वास्थ्यका लागि जीवन उपयोगी हुने ज्ञान उपलब्ध गराउने कार्यक्रमहरू सञ्चालन गर्ने हो। यसै तर्खरमा हामी फेब्रुअरीको कार्यक्रमहरू चलाउँदै आएका छौँ। फेब्रुअरी हार्ट हेल्थ मन्थ हो अनि हार्ट डिजिज चाहिँ संसारको लिडिङ कज अफ डेथ चाहिँ हार्ट डिजिज हो। त्यसै कारणले हामीले धेरै कार्यक्रमहरू सञ्चालन गर्यौँ फेब्रुअरीमा। अनि आजको यो कार्यक्रम सेभिङ लाइफ्स इन कार्डियोपल्मोनरी इमर्जेन्सी पनि यही हेल्थ एन्ड वेलनेस प्रोग्राम अन्तर्गत पर्दछ। अब म हाम्री अतिथि शान्ता पौडेल सुवेदीको सानो परिचय दिन चाहे। शान्ता पौडेल सुवेदी इज अ रजिस्टर्ड नर्स। उहाँ चाहिँ इनोभा फेयरफैक्स हस्पिटलमा कार्यरत हुनुभएको 2008 देखि हो। उहाँ अमेरिकन हार्ट एसोसिएसनको इन्स्ट्रक्टर पनि हुनुहुन्छ, BLS र हार्ट सेभर रिलेटेड कोर्सहरूमा। She's been involved in providing trainings and volunteering to bring the CPR awareness at both national and international levels. उहाँले चाहिँ 4वटा आर्टिकलहरू, she has written and published 4 articles in स्वास्थ्य खबर पत्रिका in नेपाली, सबैलाई बुझ्न पनि सजिलो हुने। त्यो रेफरेन्सहरू कहाँबाट पढ्न पाइन्छ भन्दाखेरि उहाँको फेसबुकमा पनि छन्, हजुर उहाँ गएर फेसबुकमा गएर पढ्न सक्नुहुन्छ। And most importantly, she is a life member of NAC and we're proud to have her as part of NAC. यदि हजुरहरूलाई केही क्वेसन या जिज्ञासा छ यो कार्यक्रम चल्दा चल्दै भने हजुरले च्याट बक्समा राखिदिनु होला। यदि फेसबुक लाइभबाट हेरिरहनु भएको छ भने फेसबुक कमेन्ट बक्समा राखिदिनु होला र अन्तमा सधैँ चाहिँ हाम्रो क्वेसन एन्सर सेसन हुने नै छ। आजको रूपरेखा छोटकरीमा भन्दाखेरि हाम्रो इन्ट्रोडक्सन गर्नुहुनेछ शान्ता बहिनीले, प्रेजेन्टेसन, डेमोन्स्ट्रेसन, टेक होम मेसेज दिनुहुनेछ, त्यसपछि क्वेसन एन्सर हुनेछ र विसर्जन हुनेछ। अब यति भन्दै म यो जुम माइक्रोफोन शान्ता बहिनीलाई हस्तान्तरण गर्दै अहिलेलाई बिदा लिन्छु। नमस्ते। धन्यवाद डाक्टर सत्याल यति मिठो परिचयको लागि। सुनिन्छ? सुनिएको छ? सुनेको छ। ओके, द्याट्स गुड। नमस्कार सम्पूर्णमा। गुड मर्निङ, आफ्टरनुन, इभिनिङ, जहाँबाट हामीलाई फरक फरक टाइम जोनमा फेसबुक लाइभ हेरेर बस्नुभएको छ।
सर्वप्रथम त यस कार्यक्रमका आयोजक नेपाली अमेरिकन सामुदायिक केन्द्र न्याक, सहकार्य गर्नुहुने नेपाली नर्सको संस्था सान, हेल्थ एन्ड वेलनेस प्रोग्रामका कोअर्डिनेटर डाक्टर सत्याल, न्याकका स्वयंसेवक महानुभावहरू, र अफकोर्स सधैँ हामीलाई माया गर्नुहुने मिडिया नेप्लिज फेसबुक लाइभमा आज पनि सधैँ चाहिँ हुनुहुन्छ। साथै मुटु फेल भएर बेहोस भएको आपतकालीन स्थितिमा कसरी बचाउने, लाइफलाई कसरी सेभ गर्ने भन्ने कुराको जानकारीका बारेमा इच्छुक भएर हामीसँग फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म शान्ताको तर्फबाट हार्दिक धन्यवाद एवं कृतज्ञता ज्ञापन गर्दछु। दिदीले भन्नुभयो जस्तै म चाहिँ न्याकको र म प्राउड टु से है न्याकको साथै सानको लाइफ मेम्बर पनि हो। हामीले यो फेब्रुअरी मन्थलाई चाहिँ अमेरिकन हार्ट मन्थ भनेर धेरै अवेरनेस प्रोग्राम गरेर मनाइरहेका छौँ र यो मुटुको स्वास्थ्यलाई यति प्राथमिकता दिनुको कारण पनि हार्ट डिजिज इज द लिडिङ कज अफ डेथ। हार्ट डिजिजको कारणले विश्वमा सबैभन्दा बढी मान्छे मर्ने गरेका छन्। हामीले सोसियल मिडियाको कारणले पनि धेरै सुन्छौँ, हिजो आज कति यङ मान्छेहरू 30s 40s मा पनि कार्डियक अरेस्ट भएर मरिरहेका छन् अनफर्चुनेटली है। अमेरिकन नर्सको संस्था सानले हामीहरूले चाहिँ 2017 देखि यो CPR अवेरनेस प्रोग्राम, सानले त धेरै हेल्थ अवेरनेस प्रोग्राम गरिरहेको छ, हाम्रो कम्युनिटीलाई अवगतै भएको कुरा हो। त्यसमा CPR प्रोग्राम हामीले 2017 बाट सुरु गर्यौँ पब्लिकलाई। वी ट्रेन 100 बाइस्ट्यान्डर, अनि अहिले यो कोभिडको कारणले गर्दाखेरि लगभग अब यो 1 वर्ष जस्तो भयो हामीले पब्लिकलाई दिन सकेका छैनौँ, किनभने ग्रुपमा गर्न सक्ने स्थिति छैन सेफ्टीको कारणले गर्दा। र त्यसै कारण हामीले चाहिँ यो अनलाइनकै इन्फर्मेसन दिन सकिन्छ कि भनेर यो न्याकसँग न्याकले आयोजना गरेको कार्यक्रममा चाहिँ सानले कोअर्डिनेसन गर्नुभयो यो CPRको ट्रेनिङको लागि। र कस्तो छ भने यसको यो CPRको अवेरनेस हुनु अति नै जरुरी छ कि अब हामी कति न्युजहरूमा पनि बेला बेलामा सुन्ने गर्छौँ, डक्टरले छाती थिचेर मार्यो भनेर भनेको सुनिन्छ। त्यो भनेको चाहिँ मान्छेलाई अवेरनेस नभएर हो कि, किनभने जब मुटुले काम गर्दैन नि, हाम्रो मुटु भनेको एउटा चाहिँ मस्कुलर अर्ग्यान होइन, मासुको टल्ला जस्तै हो जुन हाम्रो मुठी जत्रो हुन्छ। जसको काम चाहिँ के हो भन्दाखेरि आफूले पनि शुद्ध रगत लिने र शरीरमा पनि शुद्ध रगत पुर्याउने काम हो। जब मुटुले काम गर्दैन नि सबै कुरा हल्ट हुन्छ र मान्छे मर्छ होइन। अनि त्यो मुटुले काम नगरेपछि त बाहिरबाट पम्प गरेर तपाईँले हातले पम्प गरेर मुटुलाई जगाउनु पर्ने हुन्छ। त्यसरी डक्टरहरूले CPR दिँदा, नर्सेसहरूले CPR दिँदाखेरि चाहिँ अब बिरामीको मान्छेहरूले नबुझेपछि के भयो, छाती थिचेर मारे जस्तो उहाँहरूलाई चाहिँ त्यस्तो भान भयो। यो भनेको चाहिँ एकदम चेतना नभएर नै हो। त्यसकारण हामी सबैको एउटा रेस्पोन्सिबिलिटी के हो भने आम जनमानसमा यो चाहिँ चेतना जगाउनु एकदमै जरुरी छ, किनभने मुटु फेल भएको बेलामा अपनाइने पहिलो पद्धति नै CPR हो। यसभन्दा अगाडिका सेसनहरूमा मुटु रोग विशेषज्ञ, हाम्रो डक्टर्स, नर्स प्र्याक्टिसनरहरूबाट संसारमा नै मुटु रोगको स्थिति, यसका रोकथामका उपायहरू र ट्रिटमेन्टको बारेमा चाहिँ धेरै इन्फर्मेसन हामीले पाइसकेका छौँ। र यो CPR सेसन अन्तिममा भएको भएर पनि मलाई एक हिसाबले सजिलो पनि भयो त्यो कनेक्ट गर्नको लागि होइन, किनभने CPR दिने भनेको त हामीले त फाइनल स्टेजमा भयो। समयमा मुटु रोगको रोकथाम र उपचार गर्न नसकेमा हुने घटनाहरूका बारेमा यहाँहरूसँग जानकारी राख्दै त्यस्तो आपतकालीन स्थितिमा कसरी जीवन बचाउने भन्ने कुराको जानकारी साथै डेमोन्स्ट्रेसन पनि हुन्छ। हामी म्यानिकिनमा म देखाउन गइरहेको छु। म त भन्छु यो CPR दिन लाइफमा कसैलाई पनि नपरोस् है, कसैलाई नपरोस्, तर परिहाल्यो भने आफ्टर दिस ट्रेनिङ, यो ट्रेनिङ पछाडि यहाँले निर्धक्क भएर कसैको पनि जीवन मर्नबाट बचाउनु हुनेछ भन्ने कुरामा म विश्वास राख्छु। न्याकको पनि उद्देश्य त्यही नै हो, सानको पनि उद्देश्य त्यही नै हो है, लाइफ सेभिङ। यसभन्दा अगाडि न्याकले अर्गनाइज गर्नुभएका हेल्थ एन्ड वेलनेस प्रोग्रामका सेसन छुटाउनु हुने महानुभावहरूका लागि मुटु रोगका जोखिमका कारण, जसलाई हामी मोडिफाएबल र नन मोडिफाएबल फ्याक्टर्स भन्छौँ, ती जानकारीका बारेमा छोटो जानकारी दिँदै म CPR सेसनतिर जान चाहन्छु, खालि यो कनेक्ट गर्नको लागि मात्रै। जस्तो मुटु रोगको चाहिँ परिवर्तन गर्न मिल्ने कारण भनेको मुटु रोग के कारणले हुन्छ त, धेरै कारणहरू छन्। त्यसमा केही कारणहरू हामीले चाहिँ कन्ट्रोल गर्न सक्छौँ, हाम्रो हातमा छ, कति कुराहरू चाहिँ हाम्रो हातमा छैन। जस्तो मोडिफाएबल भनेको चाहिँ ओबेसिटी, मोटोपना, जुन हामी घटाउन सक्छौँ। हाइपरटेन्सन होइन, ब्लड प्रेसर बढ्यो भने त्यसलाई हामी कन्ट्रोल गर्न सक्छौँ। डायबिटिज, सुगरको रोग, त्यस्तै कोलेस्ट्रोल बढी भयो भने त्यसलाई पनि घटाउन सक्छौँ। स्मोकिङ चाह्यौँ भने हामी छोड्न सक्छौँ। स्ट्रेस भनेको कतिपय स्थितिमा स्ट्रेस भन्ने कुरा कम्प्लिटली छोड्न त सकिँदैन, तर मिनिमाइज पक्कै गर्न सक्छौँ। योगा, मेडिटेसन जस्ता प्र्याक्टिस, अहिले
अब सानबाट पनि कति दिइरहनु भएको छ अनलाइन होइन। यस्ता कार्यक्रमबाट हामी मोडिफाई गर्न सक्छौँ। र नन मोडिफाएबल भनेको जुन हाम्रो हातमा हाम्रो कन्ट्रोलमा छैन, एज होइन, जति उमेर बढ्दै गयो मुटु रोग लाग्ने सम्भावना पनि बढ्दै जान्छ। अब सेक्स भयो, लिङ्ग होइन, हुन त पहिला फिमेलमा अलिकति कम थियो मुटु रोग, तर अहिले आएर इक्वल जस्तै भयो मेलमा। झन् अहिले त फिमेलको लाइफ एक्सपेक्टेन्सी बढी हाई भएको भएर झन् बढी पो होला जस्तो पो भयो कि यो चाहिँ हार्ट डिजिजको। अनि रेस इथनिसिटीको कुरा गऱ्यौँ, जस्तो अफ्रिकन अमेरिकनहरूमा धेरै हुन्छ, अब साउथ एसियन मान्छेहरूलाई पनि धेरै छ अनफर्चुनेटली, किनभने अगाडि सुरु हुन्छ जुन मुटु रोग चाहिँ यो वेस्टर्न कल्चरको भन्दा त्यो होइन जस्तो लाग्छ, तर चाहिँ छिटो 10 इयर्स नै छिटो सुरु हुने रहेछ। त्यस कारणले हार्ट डिजिज पनि बढी भयो र डेथ रेट पनि बढी छ साउथ एसियनमा है। अब अनि हेरिडिटरी भयो, जस्तो जन्मजात नै लिएर आएको कुराहरू, यो कुरा हामी चेन्ज गर्न सक्दैनौँ, यो अनफर्चुनेटली हो। तर हामीले गर्न सक्ने कुरा धेरैभन्दा धेरै छ। जस्तो अब हामीले चाहिँ वेट कन्ट्रोलको कुराहरू, हामी हेल्दी खानेकुराहरू खाने, अब धेरै न्युट्रिसनको कुरा त अघिल्लो सेसनमा भइसकेको छ। हार्ट हेल्दी खानेकुराहरू, होल फुडहरू भयो, होल व्हिटको कुराहरू खाने, व्हाइटको कुरा छोडेर, लो साल्ट होइन, नुन कम, चिनी कम, अब फ्याटी सेचुरेटेड फ्याटहरू कम खाने, एक्सर्साइज गर्ने। एक्सर्साइज चाहिँ एभ्री डे जस्तो कि 7 डेजमा अमेरिकन हार्ट एसोसिएसनले पनि भनेको छ 7 डेजमा तपाईँ 5 डेज एकदम माइल्ड टु मोडरेट खालको एक्सर्साइज भनेको वाकिङ, एभ्री डे लाइक 30 to 60 मिनट चाहिँ वाकिङ यु हेभ टु डु इट। वाकिङ गर्न सक्नुहुन्न, तपाईँको खुट्टामा प्रब्लम छ भने अरूहरू छन्, अरू एरोबिक एक्सर्साइजहरू, स्विमिङहरू, भिगरस खालको एक्सर्साइज गर्न सक्नुहुन्छ भने, कसैको निमा प्रब्लम छैन भने साइक्लिङहरू गर्न सक्नुहुन्छ, इलेक्ट्रिकलहरू गर्न सक्नुहुन्छ, ट्रेडमिल, वाट एभर यु क्यान डु होइन। एक्सर्साइज इज द की। अब र डायट होइन, दुईवटा कुरा। अनि अर्को कुरा चाहिँ अब हाइपरटेन्सन पनि कति जेनेटिकली त आउँछ, तर आए पनि डक्टरहरूले यदि मेडिसिन दिनुभएको छ भने कृपया त्यो मेडिसिनहरूलाई चाहिँ कन्टिन्यू लिनु होला। कहिलेकाहीँ हामी सुनिन्छ कि अब मेरो त कोलेस्ट्रोल नर्मलमा आयो अथवा मेरो ब्लड प्रेसर नर्मलमा आइसक्यो, अब म त छोडिदिन्छु, पर्दैन होला भन्नुहुन्छ कि। द्याट्स नट राइट है, त्यो कहिले पनि नगर्नु होला। डक्टरको सल्लाह बिना चाहिँ औषधि छोड्ने काम चाहिँ नगर्नु होला, किनभने कहिलेकाहीँ चाहिँ कोलेस्ट्रोल नर्मलै हुँदा पनि तपाईँको अरू रिस्क फ्याक्टर छ भने डक्टरले मेडिसिन चलाइरहनु भएको हुन्छ, जुन एकदम कमनली यहाँ लिने चाहिँ स्ट्याटिन ड्रग्स भन्छ, बेटा ब्लकरहरू, हार्टको मेडिसिनहरू एब्रुटली छोड्दाखेरि चाहिँ झन् हार्टलाई बढी लोड पर्ने हुन्छ। त्यस कारण यो कुरामा चाहिँ एकदम ध्यान दिनु होला। र म यहाँहरू समक्ष अबको 10-15 मिनट चाहिँ यो स्लाइडमा सिपिआरका फ्रिक्वेन्टली प्रयोग हुने निमोनिकहरू, एक्रोनियमहरू म देखाउँछु, अनि त्यसपछि हामी डेमोन्स्ट्रेसन गर्छौँ टोकिङमा जानुभन्दा अगाडि। किन भन्दाखेरि चाहिँ यो केही टर्मिनोलोजीहरू नेपालीमा भन्न पनि अप्ठ्यारो छ र यहाँहरूलाई चाहिँ अलिकति त्यो स्लाइडमा हेर्दा सजिलो होला, नोट पनि लिन सक्नुहुन्छ यदि आवश्यक छ भने। र एउटा कुरा म क्लियर के गर्छु भने आजको यो सेसन हामीले चाहिँ आम जनमानसमा पब्लिकलाई मध्यनजर राखेर बनाएका छौँ। त्यसकारण तपाईँहरू कोही हेल्थ पर्सन हेर्दै हुनुहुन्छ, ट्रेन पर्सनले भने तपाईँलाई कुनै स्टेप छुटेको हो कि भन्ने पनि फिल हुनसक्छ। त्यो फिल नगर्नु होला। हामीले पब्लिकलाई कम्फोर्टेबल बनाउनको लागि चाहिँ एकदम सजिलो तरिकाले बुझ्नको लागि बनाएका छौँ र हामीसँग लिमिटेड टाइम पनि छ त्यो भएको भएर पनि। त्यसै कारण हामी ड्रग्सका, औषधिका कुरा आज धेरै गर्दैनौँ। आजको हाम्रो गोल भनेको बाइस्ट्यान्डर, तपाईँको केही पनि छैन भने पनि तपाईँको यो दुईटा हातले यदि तपाईँ मनले चाहनुहुन्छ भने कसैलाई बचाउन सक्नुहुन्छ। यु डोन्ट निड एनिथिङ है, बट स्टिल यु क्यान सेभ द लाइफ, द्याट इज प्यारामाउन्ट। त्यति भन्दै म चाहिँ अब यसलाई स्क्रिन सेयर गर्ने अनुमति चाहन्छु र म यो स्क्रिन सेयर गर्नु अगाडि एउटा कुरा देखाउँछु। अघि पनि भने यो हार्ट भनेको हाम्रो एउटा मस्कुलर अर्ग्यान हो, मासुले बनेको, यसको धेरै इम्पोर्टेन्ट, दिस इज अ भाइटल अर्ग्यान है हार्ट, लङ्स भनेको। र यसमा के हुन्छ भने कोरोनरी आर्टरीले ब्लड सप्लाई गर्छ। यो बाहिरबाट हेर्दा जति सानो छ, भित्र काम त्यसको त्यतिकै ठुलो छ, विभिन्न भल्भहरू छन्। यसको राइट एट्रियम, लेफ्ट एट्रियम, राइट भेन्ट्रिकल, लेफ्ट भेन्ट्रिकल, यो ब्लड सप्लाई एकदम कम्प्लिकेटेड तर अमेजिङ छ क्या हेर्दाखेरि। अनि यो के हुन्छ भने कोरोनरी आर्टरी जुन हार्टले पनि पाउनु पर्यो नि त, त्यो अक्सिजन भएको रगत, न्युट्रिसन भएको रगत हार्टलाई पनि सप्लाई गर्नु पर्यो पहिला। यदि कुनै कारणवश भनेको जस्तो प्लाक फर्मेसन भयो, कोलेस्ट्रोल हाई भएर फ्याटहरू डिपोजिट भएर ब्लड क्लटको कारणले कोरोनरी आर्टरी ब्लक भयो भने हार्टले रगत पाउँदैन। नपाएपछि, शुद्ध रगत नपाएपछि हार्टको पार्टहरू मर्दै जान्छ कि मसल्सहरू। र यता बिगिनिङमा चाहिँ सिम्टमहरू देखिन्छ। यदि तपाईँले समयमा ट्रिटमेन्ट गर्नु भएन भने के हुन्छ भने इट्स गोना बी टु लेट हुन्छ। टु लेट भइसकेपछि मुटु नै फेल हुन्छ। त्यो सिचुएसन भनेको कार्डियक अरेस्ट, र त्यो सिचुएसनमा हामीलाई बचाउन एकदम गाह्रो हुन्छ। त्यो कुरा हामी अहिले देख्छौँ स्लाइडमा। त्यसै कारण अलिअलि सिम्टम हुँदैमा चाहिँ डक्टरकोमा देखाउनु अत्यन्तै जरुरी छ।
त्यस्तै गरेर म एउटा लङ्सको कुरा पनि अलिकति गरिहाल्छु किनभने यो चोकिङको कुरा पनि आउँछ अहिले भर्खरै। जस्तो हाम्रो चाहिँ अब यो ब्रिदिङ पाइप जहिले पनि हाम्रो के हुन्छ, ब्रिदिङ पाइप अगाडि हुन्छ क्या फ्रन्टमा, फुड पाइप भनेको खानाको नली पछाडि हुन्छ, सास फेर्ने अगाडि हुन्छ। अनि यो ब्रिदिङ पाइप कुनै कारणवश अड्कियो, अड्किने सर्किने भन्ने छ नि, जस्तो बुढाबुढीहरूमा गला लाग्ने भनेको हामी धेरै सुनिन्छ होइन, हजुरबा हजुरआ बुवा आमाहरूले भनेको सुनिन्छ। त्यो किन भन्दाखेरि जस्तो बुढाबुढी हुँदै गइसकेपछि र्याल निकाल्ने त्यो ग्रन्थीहरू पनि सुक्का हुँदै जान्छ, ड्राई हुन्छ कि एकदम। अनि अर्को कुरा चाहिँ स्वलोइङ रिफ्लेक्स पनि कम हुन्छ, निल्न सक्ने त्यो क्षमता पनि, जसले गर्दा खाएको खाना चाहिँ अड्किने। अनि त्यसले गर्दा उहाँहरूलाई चाहिँ पानी लिएर बस्नुपर्छ खाना खाँदा भन्नुहुन्छ होइन, द्याट्स राइट, त्यो पानी चाहिन्छ। तर एउटा कुरा क्लियर के हुनु भने सर्किने भन्छ नि, सर्किने जस्तो चाहिँ श्वास नलीमा कुनै कारणवश यो अगाडिको श्वास नलीमा केही गयो, खानेकुरा अथवा तरल पदार्थ गयो भने त्यस्तो बेलामा चाहिँ पानी पिउनुपट्टि लाग्नु हुँदैन। त्यो भयो भने झन् श्वास नलीबाट फोक्सोतिर गएर मान्छे चाहिँ इमिडिएट डेथ हुन पनि सक्छ, यो चाहिँ बुझ्नुपर्छ। यो अब जस्तो खाना खाने बेलामा अब धेरै जसो हामी होइन सुनिन्छ हड्डीहरू अड्केको त्यस्तो इन्सिडेन्ट्सहरू मासुहरूको सुनिन्छ, तर झोलकुराहरू पनि त्यत्तिकै छ बुढाबुढीमा। त्यस्तै अब कसैको मस्कुलोस्केलेटल सम्बन्धी प्रब्लम छ, अब कसैको स्ट्रोकहरू भएको छ नि, स्ट्रोक भइसकेपछि अब एक साइड नचल्ने त्यस्तो केसहरूमा, अनि कसैको क्यान्सरहरू भएर ट्रिटमेन्ट गरेर किमोथेरापी लिनुभएको छ, उहाँहरूको चाहिँ यो के हुन्छ भने अलरेडी न्यारोइङ भएको हुन्छ कि पार्टहरू चाहिँ धेरै जसो स्कार टिस्युहरूले गर्दाखेरि प्रब्लम भइरहेको हुन्छ। त्यस्तै अकालेजिया भन्छ, अब त्यसको बन्द हुने खुल्ने चाहिँ अलिकति त्यो कम हुने भएको कारणले गर्दाखेरि यस्तो केसहरू भयो। अब बच्चाहरूमा चाहिँ फेरि थाहा नै हुँदैन सेफ्टीको कुरा, पर्टिकुलरली लेस देन 5 इयर्सको बच्चा भनौँ न, पर्टिकुलरली त टर्लरमा भनौँ न, 1-3 वर्षभन्दा कमकोहरूलाई जे पनि मुखमा हालिदिने। त्यही भएर कुनै पनि अब्जेक्ट अथवा फुड, यो दुईटा कुरा चाहिँ एकदम कमन छ चोकिङ हुनेलाई। र यसरी चोकिङ हुँदाखेरि चाहिँ यदि खाने नली श्वास नलीमा गएर कम्प्लिट ब्लक गराइदियो भने के भयो, अक्सिजन जान पाउँदैन फोक्सोमा। अक्सिजन नजाने बित्तिकै के भयो भने हाम्रो अघि मुटुले जुन हामीलाई चाहिँ शुद्ध रगत पठाउनु परेको थियो नि बनाउनको लागि, जुन फोक्सोबाट हामीलाई अक्सिजन चाहिएको थियो त्यो पाउँदैन। नपाउने बित्तिकै के हुन्छ, पहिला यो फोक्सो जान्छ, त्यसपछि मुटु जान्छ कि। पहिला रेस्पिरेटरी अरेस्ट हुन्छ, फोक्सोले काम गर्न छोड्छ, त्यसपछि कार्डियो अरेस्ट हुन्छ। त्यही भएर हामी चाहिँ आज कार्डियो पल्मोनरी रिससिटेसन भनेको फोक्सोले काम नगर्दा, मुटुले काम नगर्दा हामी कसरी त्यस्तो मान्छेलाई बचाउने है, हाम्रो दुईटा हातले। अमेजिङ छैन त? ल म यति भन्दै म स्क्रिन सेयर गर्ने अनुमति चाहे। भाइ शान्त हजुर। देखिन्छ? देखिन्छ। ओके, सो हाम्रो चाहिँ टपिक आजको सेभिङ लाइफ इन कार्डियो पल्मोनरी इमर्जेन्सी भनेर भन्यो होइन। भनेको कार्डियो भनेको मुटु, पल्मोनरी भनेको फोक्सो, त्यसको इमर्जेन्सी पर्यो भने हामी के गर्ने। र आज हामी के कुरामा डिस्कस गर्छौँ भने यसपछि डेमोन्स्ट्रेसन आउँछ है, एकदम प्लिज बी पेसेन्स, यो टर्महरू अलिकति याद गरिदिनु होला, त्यसले बुझ्न सजिलो हुन्छ। हामीले जहाँ पनि भनेका छौँ हार्ट डिजिज द लिडिङ कज अफ डेथ, नम्बर 1 चाहिँ डेथ हुने चाहिँ नम्बर 1 हो भनेर भनेका छौँ। तर एक्ज्याक्टली यसको स्ट्याटिस्टिक के छ, नम्बर के छ भन्ने कुरा हामी हेर्छौँ। र किन यस्तो हुँदा पनि मान्छेले किन बचाउन नसकेको, यत्रो टेक्नोलोजीको डेभलप भइरहेछ, यति मान्छे ट्रेन गरे भनिरहेछ एएचएले हरेक वर्ष यो 2020बाट त 20 मिलियन पिपल एभ्री इयर ट्रेन गर्ने भनेको छ कि बाइस्ट्यान्डर। अब अहिलेसम्म 12 मिलियनसम्म पुगेको छ। यति गर्दा पनि वाइ किन यस्तो धेरै चाहिँ हार्ट डिजिज भइरहेछ, यति धेरै डेथ किन भएको छ भन्दाखेरि चाहिँ मान्छेमा डर के, फियर, म गर्न सक्दिनँ कि, सिपिआर गरेको नमिल्ला कि, फेरि मलाई पछि दोष आउने हो कि, दुनियाँ कुराहरू हुन्छ नि, मलाई रोग सर्ने हो कि, त्यो कुराहरू छ। यसको बारेमा डिस्कस गर्छौँ। सिपिआर भनेको कार्डियो पल्मोनरी रिससिटेसन, अनि हामी एइडी को बारेमा पनि कुरा गर्छौँ। एइडी भनेको अटोमेटेड एक्सटर्नल डिफिब्रिलेटर, एउटा जुन डिभाइस छ त्यसले हार्टको डिसअर्गनाइज भएको रिदमलाई चाहिँ कन्ट्रोल गरेर अर्गनाइज गर्न हेल्प गर्छ, यो पनि हामी हेर्छौँ। र चोकिङ अड्केको बेलामा कसरी इन्टरभेन गर्ने डिफ्रेन्ट टेक्निक छ त्यो हेर्छौँ। अनि हार्ट एट्याक र कार्डियक अरेस्ट मान्छेले एउटै टर्ममा युज गरिदिनुहुन्छ होइन। सबैजना चाहिँ हृदयघात भयो, हार्ट एट्याक भयो भनिन्छ कि, कार्डियक अरेस्ट भयो भने खासै सुनिँदैन नि, विशेष गरी गाउँघरतिर। तर त्यो टर्म टोटल्ली फरक छ, हाम्रो इन्टरभेन्सन गर्ने तरिका फरक छ यसमा। हार्ट एट्याक भएपछि कार्डियक अरेस्ट हुन त सक्छ,
तर अहिले देख्नुहुन्छ कति फरक छ भन्ने कुरा। चेन अफ सर्भाइभल, हामीले एउटा भिक्टिम अनकन्सियस पाएपछि हामीले हस्पिटलसँग लगेर ट्रिटमेन्ट गर्दा कुन कुन फेजबाट हामी जान्छौँ भन्ने कुरा चाहिँ यो चेन अफ सर्भाइभल हेर्छौँ। रोल अफ बाइस्ट्यान्डर, रोल अफ बाइस्ट्यान्डर भनेको हजुरहरू सबैजना बाइस्ट्यान्डर है, तपाईँको रोल कति ठुलो छ भन्ने कुरा अहिले थाहा पाउनुहुन्छ। हामी हस्पिटलमा काम गर्ने भन्दा तपाईँको ठुलो रोल छ कि यो कार्डियक अरेस्ट भिक्टिमलाई बचाउनेमा। र सिपिआर इन कोभिड-19 भनेको नसुन्नु भएको कोही पनि छैन, र कोभिड-19 भन्ने बित्तिकै एउटा डर लाग्छ। सुरु अहिले त बिस्तारै डर कम हुँदै गएको छ, तर अझै पनि सिपिआर दिने सम्झिँदाखेरि चाहिँ सर्ने हो कि सिपिआर भन्ने डर छ। त्यसको बारेमा पनि हामी कसरी सेफली सिपिआर दिने कोभिड-19 मा त्यो पनि कुरा गर्छौँ। ओके, सो हार्ट डिजिज अघि भने जस्तै नम्बर 1 किलिङ डिजिज छ। वर्ल्डमा तपाईँले हेर्नुभयो भने 17 मिलियन पिपल, 17 लाख मान्छे एभ्री इयर कार्डियोभ्यास्कुलर डिजिजबाट मर्ने गरेका छन्। र अमेरिकाको मात्रै कुरा गर्दा पनि अलमोस्ट 700,000 पिपल। त्यो किन यस्तो भयो भन्दाखेरि चाहिँ मोस्ट अफ देम दे डाई फ्रम सडन कार्डियक अरेस्टबाट कि मुटु फेल भएर। अब मुटुका त धेरै रोगहरू हुन्छन् होइन, कोरोनरी आर्टरी डिजिजहरू, तर यसमा चाहिँ धेरै मर्ने भनेको चाहिँ सडन कार्डियक अरेस्टबाट। किन त्यस्तो हुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ 92% कार्डियक अरेस्ट चाहिँ हस्पिटलभन्दा बाहिर हुन्छ। हस्पिटलभन्दा बाहिर हुने बित्तिकै के भयो, उसलाई सिपिआर चाहियो। सिपिआर तपाईँले 10 मिनटभित्र दिइसक्नुपर्छ। यदि तपाईँले 10 मिनटभित्र सिपिआर दिन सक्नु भएन भने त्यो मान्छे मर्छ। किनभने एम्बुलेन्स आउने भनेको पनि अब अमेरिका जस्तो विकसित मुलुकमा डिसी जस्तो सहरमा पनि 5-10 मिनट लाग्छ भने तपाईँ इमेजिन गर्नुहोस् है गाउँमा के हुन्छ, हाम्रो नेपालको हालत के हुन्छ। त्यही भएर अलमोस्ट अल कार्डियक अरेस्ट भिक्टिम नेपालमा त मर्छन् नै। यहाँ पनि जम्मा 10% मात्रै छ कि सर्भाइभल रेट। त्यो भएको कारणै हाम्रो चाहिँ वी डोन्ट ह्याभ इनफ बाइस्ट्यान्डरै छैन हाम्रो इनफ है। अनि अब नेपालमा चाहिँ पब्लिक एइडी पनि छैन। अब हाम्रो ठुल्ठुलो होटलहरूमा बाहेक होइन, स्टार होटलमा बाहेक पब्लिक एइडी पनि छैन। अब धेरै इनफ मान्छे ट्रेन नै छैन हेल्थ केयर वर्कर्सलाई। मैले ग्रेजुएट नेपालबाट गरेँ नर्सिङमा, अब कति ट्रेनिङ थियो त्यो मलाई नै थाहा छ भन्दाखेरि इनफ ट्रेनिङ छैन के इभन हेल्थ केयर वर्कर्सलाई। बाइस्ट्यान्डरको कुरै छोड्नुहोस्। र हामी यहाँ हेऱ्यौँ भने चाहिँ कस्तो छ भने हरेक मिनट बित्दै जाँदा सडन कार्डियक अरेस्ट भएको एभ्री मिनट काउन्ट हेर्नुहोस् है तपाईँले। एभ्री मिनट बित्दै जाँदाखेरि चाहिँ 10% को दरले चाहिँ मर्ने चान्स पनि बढ्दै जान्छ। 9 मिनट बितिसकेपछि त भिक्टिम अलमोस्ट अल अफ देम दे डाई, सबै मर्छन्। भनेपछि हरेक मिनट इम्पोर्टेन्ट छ। अनि त्यहाँ अघि देख्नुभयो कार्डियक अरेस्ट 92% हस्पिटल बाहिर हुन्छ, त्यसमा 70% घरमा हुन्छ। 70% घरमा हुने कार्डियक अरेस्ट चाहिँ आफ्नो फ्यामिली मेम्बर्स बाहेक कसैले पनि बचाउन सक्दैन कि। त्यही भएर यो त हरेक घरको मान्छेले जान्नु जरुरी छ। आफ्नो लकडाउनको लागि पनि यो सिक्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र टाइमली सिपिआर दिन सक्यौँ भने अहिलेको जुन हाम्रो सेभिङ गरेको रेटको डबल अथवा ट्रिपल हामीले 50 to 75% सम्म अहिलेको रेटको चाहिँ त्यसमा बढाउन सक्छौँ होइन। टाइम लस्ट भनेको लाइफ लस्ट हो, यो कुरा बुझ्नु होला। र यो सिपिआर ट्रेनिङ कस्तोलाई दिन सकिन्छ भन्दाखेरि जसले पनि एउटा 9 वर्षको बच्चादेखि यदि उसको शरीरको स्ट्रेन्थले सक्छ भने चाहिँ हामीले सिपिआर ट्रेनिङ दिन सक्छौँ। यहाँ धेरै छ, त्यो 7-8 वर्षको बच्चाले पनि सिपिआर दिएर लाइफ सेभ गरेको हाम्रो इन्स्पायरिङ स्टोरीहरू एएचए को पेपरहरूमा छ। त्यसकारण चाहिँ यस दिस इज भेरी इम्पोर्टेन्ट है। सिपिआर अगेन कार्डियोपल्मोनरी रिससिटेसन, यो भनेको लाइफ सेभिङ टेक्निक हो। यो हार्ट एट्याकमा पनि सिपिआर चाहिन सक्छ, बट नट अल हार्ट एट्याकको बिगिनिङमा यदि सिम्पटम मात्रै देखिएको छ भने त्यति बेला सुरुमै सिपिआर चाहिँदैन। कुन टाइममा चाहिन्छ हामी भन्छौँ। अनि सडन कार्डियक अरेस्ट, अनरेस्पोन्सिभ चोकिङ भिक्टिम, जस्तो अघि भने जस्तै चोकिङमा के हुन्छ, सुरुमा यदि भिक्टिम चाहिँ कन्सियस छ भने हामी चाहिँ हाम्रो टेक्निक छ त्यो कसरी निकाल्ने। यदि हामी निकाल्न सकेनौँ भने त्यस्तो भिक्टिमलाई पनि सिपिआर चाहिन्छ। एएचएले भनेको छ कि यदि तपाईँलाई केही पनि थाहा छैन भने प्रत्येक मिनट तपाईँ 100 देखि 120 को दरले छातीमा कम्प्रेस गर्नुहोस्। मिडल अफ द चेस्टमा तपाईँ एभ्री मिनट 100 to 120 पर मिनटको दरले कम्प्रेस गर्नुहोस्। मुटुले गर्ने काम चाहिँ तपाईँको हातले गर्नुहोस् बचाउनको लागि है। तपाईँले ब्रिदिङ दिनु पर्दैन यदि तपाईँ कम्फर्टेबल हुनुहुन्न भने। तर यदि तपाईँ ट्रेन मान्छे हुनुहुन्छ, तपाईँलाई कम्फर्टेबल छ ब्रिदिङ दिन भने तपाईँ ब्रिदिङ दिन सक्नुहुन्छ। त्यसको लागि रेसियो के छ भने 30 चोटि कम्प्रेसन गर्नुहोस् अनि 2 चोटि ब्रिदिङ। 30 चोटि कम्प्रेसन 2 चोटि ब्रिदिङ, त्यो त्यसमा दिनुहुन्छ होइन। त्यसको लागि तपाईँ ट्रेन पर्सन छ भने त तपाईँ पल्स पनि चेक गर्नुहुन्छ, जसको लागि चाहिँ एडल्टमा तपाईँ कराटिड पल्स चेक गर्नुहुन्छ होइन। 2टा फिङ्गर लगाएर यहाँबाट स्लाइड गरेर हेर्नुहुन्छ पल्स छ कि छैन। अनि बच्चाहरूमा छ भने तपाईँ ब्राकियल पल्सहरू हेर्नुहुन्छ इनर आर्ममा।
लको कुरा गरौँ अलिकति, किनभने चाहिँ यो धेरै यो युएसमा पनि मान्छेहरूले किन सिपिआर नदिने भन्दाखेरि अब दिँदा केही मिस्टेक भयो भने भोलि आफू ल सुटमा पो परिन्छ कि भनेर चाहिँ डराउने, अथवा हामीले सिपिआर गरेको नमिलेर झन् भिक्टिमको कन्डिसन वर्स पो हुने हो कि, अथवा करङको हड्डीहरू पो भाँचिने हो कि त्यो बेसरी थिच्दाखेरि, धेरै फियरहरू छन् होइन। तर त्यस्तो केही पनि छैन। हेर्नुहोस्, लाइफ त जान लागिसक्यो भने तपाईँले यति बेला अलिकति पनि हेल्प गर्नुभयो भने ठुलो हेल्प हुन्छ। एनी सिपिआर इज बेटर देन नो सिपिआर हुन्छ कि, तपाईँले नदिनुभन्दा जस्तो दिए पनि अलिअलि थिच्नु भयो भने पनि केही न केही रूपमा ब्लड सर्कुलेसन हुन्छ। तर फेरि पुअर सिपिआर इज प्रिभेन्टेबल हार्म भन्छ कि, भनेको तपाईँले फेरि एकदम मिलाएर दिनुभयो भने चान्स बाँच्ने सम्भावना त पक्कै पनि बढेर जान्छ। र यो गुड समारिटन ल भनेको एभ्रिवेयर अराउन्ड द वर्ल्ड, जहाँ पनि छ, युएसमा पनि अल स्टेटमा छ, तर स्टेट अनुसार अलिअलि आफ्नो फरक त हुनसक्छ, उनीहरूले लिमिटेसन गरेको हुनसक्छ, तर जहाँ पनि छ। हाम्रो नेपालमा पनि छ गुड समारिटन ल। नेपालको ललाई मुलुकी अपराध संहिता 2074 को दफा 18 मा भने अनुसार चाहिँ कसैको भलाइका लागि कुनै पनि काम नगरी नहुने भएको र त्यस्तो व्यक्ति मन्जुरीनामा दिन असमर्थ भएको र उसको कोही आफ्नो आफन्त पनि नभएको कन्डिसनमा यदि तपाईँले त्यो व्यक्तिलाई सहयोग गर्नु भएको छ, गर्दा गर्दै त्यो भिक्टिम, तर तपाईँले सहयोग चाहिँ कस्तो मनले भने सफा मनले स्वयंसेवक भएर कुनै फाइदाको लागि होइन, त्यो गर्नु भएको छ, तपाईँले सहयोग गर्दा गर्दै त्यो भिक्टिम मर्यो अथवा उसको कन्डिसन वर्स भयो भने चाहिँ त्यसको कसुर तपाईँलाई लाग्ने छैन। यति कुरा क्लियर हुनुहोस् होइन। हामी कति देखिन्छ नि होइन, अब मान्छेहरू आइरहेछ, गाडीले हान्दियो, बाटोमा मोटरसाइकललाई हान्दियो, मान्छे मरिरहेछ त्यहाँ, अब त्यतिकै पास गरेर हिँड्ने, हेर्दै नहेर्ने, त्यस्तो खालको छ नि त। एउटा डरले पनि हो कि मान्छेले चाहिँ भोलि मलाई दोष आउँछ कि, त अभियसली हो नि होइन। कसैलाई नि एउटालाई हेल्प गरेर आफू जेलमा जानु त कसलाई मन छ र। तर पनि यदि यस्ता किसिमका लहरू क्लियर भयो भने चाहिँ निर्धक्क तरिकाले चाहिँ हेल्प गर्न सकियोस् के कसैलाई होइन। आफूले हेल्प गर्ने गर्दा गर्दै राम्रो भयो भने हुन्छ, भएन भने पनि त्यो मान्छेलाई गल्ती नहोस्। तर त्यसमा तपाईँले चाहिँ कुनै फाइदा को हिसाबले चाहिँ हुनु भएन। पछि इन्भेस्टिगेसन गर्दा अब कति घटनाहरू पनि सुनिन्छ, रेप केसहरूदेखि लिएर अब मान्छेलाई लुट्ने होइन, त्यस्तै मौका पार्ने पनि हुन्छन्। त्यही भएर यो कुरा त इन्भेस्टिगेसनबाट थाहा पनि भइहाल्छ। खालि मैले भन्न खोजेको के भने यो ल चाहिँ जनमानसमा पुर्याउनु एकदमै जरुरी छ। र यो भिडियोमा तपाईँले अलिकति हेर्न सक्नुहुन्छ है। यो क्लिप मैले लास्ट इयर नेपाल जाँदा सिपिआर ट्रेनिङ गराएको थिएँ ललितपुर नर्सिङ क्याम्पसको स्टुडेन्टहरूलाई। त्यति बेलाको क्लिप हो। कसरी तपाईँ छातीमा जानुहुन्छ, कसरी ब्रिदिङ दिनुहुन्छ, एकदम फ्यु सेकेन्डको क्लिप छ। त्यसरी गर्नुभयो नि, जस्तो चाहिँ 30 चोटि कम्प्रेसन एन्ड 2 ब्रेथ, यो रेसियोमा हुन्छ है। अब हामी जाउँ के छ त हार्ट एट्याक र कार्डियक अरेस्टमा फरक, जुन हामी भन्छौँ नि हृदयघात अनि त्यसपछि मुटु फेल, दुईटा एउटै युज गरिरहेछौँ हृदयघात भनेर। हृदयघात हार्ट एट्याक भनेको चाहिँ एउटा सर्कुलेटरी प्रब्लम हो। अघि भन्यो नि कोरोनरी आर्ट्रीमा प्लाक फर्मेसन भएर अथवा ब्लड क्लटहरूले कोरोनरी आर्ट्री कम्प्लिट ब्लक गरेर हार्टमा सर्कुलेसन नहुँदाखेरि हुने प्रब्लम चाहिँ हार्ट एट्याक भयो। हार्ट एट्याकमा टाइम हुनसक्छ कि, जस्तो सिम्पटमहरू चेस्ट पेन, जुन हामी मेडिकल टर्ममा एन्जाइना भन्छौँ नि, अनि सर्टनेस अफ ब्रेथ, सास फेर्न गाह्रो हुने, कोल्ड स्वेट्सहरू, पसिना आउने, नजिया, भमिटिङ, फेन्ट हुन्छ जस्तो फिल हुने। चेस्ट पेन यस्तो खालको हुन्छ कि एकदम एक्सक्रुसिएटिङ, समथिङ इज एकदम प्रेसर गरे जस्तो कि इलेफेन्ट सिटिङ अन द चेस्ट जस्तो एकदम हेभी प्रेसर फिल हुन्छ। र एउटा फेरि के छ भने वुमेनमा चाहिँ चेस्ट पेन नहुन पनि सक्छ। त्यही भएर वुमेनहरू धेरै कन्फ्युज हुनुहुन्छ कि। मैले आई लस्ट 2 अफ माई फ्रेन्ड के रिसेन्टली। अब उहाँहरू मेडिकल पर्सन भएर पनि मिस गर्नुभयो। सिम्टम त किन भन्दाखेरि चाहिँ वुमेनहरूमा चाहिँ चेस्ट पेन नभइकन ग्यास्ट्रिकको के पेट दुखे जस्तो हुने, पछाडि दुखे जस्तो, ढाड दुखे जस्तो पछाडि जाने गर्दाखेरि मान्छेलाई कन्फ्युज भयो कि त्यो हार्ट एट्याक होइन होला जस्तो। तर मेलमा चाहिँ धेरै जसो अलमोस्ट अलमा चाहिँ चेस्ट पेन हुन्छ। सर्टनेस अफ ब्रेथ, कोल्ड स्वेट भन्यो नि, फेन्ट हुन्छ होला जस्तो हुने, त्यो भयो भने कुनै पनि सिम्टम छ भने त्यसलाई इग्नोर नगर्नु होला, हस्पिटल तुरुन्त जानु होला। त्यो चाहिँ हार्ट एट्याकको सिम्टम भयो। तर अनि हार्ट एट्याकको सिम्टम भनेको केही आवर्स पनि, डेज पनि अथवा केही विक पनि जान सक्छ कि। मान्छेले भन्छन् सडनली कार्डियक अरेस्ट भयो भन्छन् है। सडनली भए पनि 40% अफ द कार्डियक अरेस्टमा सिम्टम हुन्छ कि 1 महिना अगाडि, मान्छेले त्यो थाहा नपाएको हो। मान्छेलाई अलिअलि दुखेको हुन्छ, इग्नोर, यो केही होइन होला भनिन्छ। अब अलिकति गरेर केही पछि फेरि अलिकति रिलिफ भयो जस्तो फिल हुन्छ,
अनि ओके त्यो गयो भन्ने हुन्छ। तर तपाईँलाई केही शङ्का लागेको छ भने डक्टरकोमा गएर एकचोटि एउटा इकेजी मात्रै गरेर एउटा ब्लड टेस्ट मात्रै गराउँदा त्यो थाहा हुन्छ। त्यही भएर प्लिज डोन्ट इग्नोर योर सिम्पटम्स भन्छु है। अनि त्यो भयो, हार्ट एट्याक भयो। हार्ट एट्याकमा हामीसँग समय हुन्छ हस्पिटल जाने, हामीले चाहिँ बचाउने सम्भावना धेरै छ। हार्ट एट्याकको बिरामीलाई तुरुन्तै सिपिआर चाहिन्छ भन्ने छैन है, बुझ्नुहोस्। र यदि हार्ट एट्याकमा हामीले चाहिँ टाइममा केयर गरेनौँ भने चाहिँ हार्ट एट्याकको बिरामी कार्डियक अरेस्टमा जान सक्छ। तर कार्डियक अरेस्ट भनेको सर्कुलेटरी प्रब्लम हो, सर्कुलेटरी प्रब्लम इलेक्ट्रिकल प्रब्लम हो। इलेक्ट्रिकल प्रब्लम भनेको कस्तो भने हाम्रो मुटुमा चाहिँ मुटु एक किसिमले चाहिँ हाम्रो ब्लड होइन यसरी पम्प गर्नुपर्ने थियो भने यो के हुन्छ भने कार्डियक अरेस्टमा चाहिँ एकदमै छिटो के हार्ट रेट यति छिटो हुन्छ कि अनकन्ट्रोल हुन्छ कि एकदम बिटै एकदम डिसअर्गनाइज खालको। र त्यो एइडीले चाहिँ के गर्छ भने त्यो अनकन्ट्रोल भएको बिटलाई चाहिँ नर्मल हार्ट रिदममा कन्भर्ट ल्याउन चाहिँ हेल्प गर्छ है। अब तपाईँले एइडी छैन भने पनि सिपिआर गरेर चाहिँ यस्तो बिरामीहरूलाई चाहिँ एइडी नआउने बेलासम्म, मेडिकल पर्सन नआउने बेलासम्म चाहिँ सेभ गर्न सक्नुहुन्छ। अघि भनिसकियो विदिन 10 मिनट्स भित्र चाहिँ बिरामीको मृत्यु हुन्छ। त्यही भएर तपाईँले चाहिँ अनकन्सियस पाउने बित्तिकै द फर्स्ट थिङ यु हेभ टु डु सिपिआर। चेन अफ सर्भाइभल के स्टेप छ चेन अफ सर्भाइभलको कुरा भन्दाखेरि चाहिँ अब हामी बाइस्ट्यान्डरको कुरा गरेछौँ। यो तलको हेरौँ, माथिको चाहिँ हस्पिटलमा गरिने हो, तलको चाहिँ पब्लिकमा गरिने। यस्तो खालको भिक्टिम देख्ने बित्तिकै सबभन्दा पहिला त तपाईँले आफ्नो सेफ्टी हेर्नुहोस्। आफ्नो सेफ्टी भनेको त्यो ठाउँ सुरक्षित छ त सिपिआर दिनलाई। तपाईँ हेर्दा हेर्दै कोही बङ्गलमा ढलेको देख्नुभयो भने आँखा अगाडि कुनै आगो लागेको छ कि त्यो ठाउँमा, कसैले आक्रमण गर्नको लागि एक्टिङ पो गरेको हो कि होइन, मान्छेले केही सहयोग चाहिए जस्तो भएर एक्टिङ गर्ने अनि त्यसपछि लुटपाट गर्ने पनि हुन्छ। त्यो चाहिँ हेर्नुहोस्। आफ्नो सेफ्टी, तपाईँको सेफ्टी भनेको सबैभन्दा बढी इम्पोर्टेन्ट हो, त्यो हेर्नुहोस्। यदि सिचुएसन सेफ छ, घरमा यस्तो परेको छ, कसैलाई नपरोस् घरमा, तर परिहाल्यो भने तपाईँले गर्ने भनेको चाहिँ पहिला 911। अब यहाँ अमेरिकामा हुनुहुन्छ भने पिकअप द फोन, डायल 911, स्पिकरमा राख्नुहोस्। त्यसपछि जे भन्छ होइन उनीहरूले चाहिँ त्यही अनुसार चाहिँ तपाईँ गर्दै जानुहोस् होइन, रेस्क्युअरले। र यदि तपाईँ नेपालमा हुनुहुन्छ भने अहिले 102 102 छ क्यारे होइन, मेजर सिटीको नम्बर, काठमाडौँ, पोखरा, चितवन, कता बुटवल देखाएको थिएँ मैले। अनि अरू ठाउँमा पनि आफ्नो लोकल नम्बर फोन गरेर चाहिँ तपाईँ स्पिकरमा राख्नुहोस्। त्यसपछि सिपिआर स्टार्ट गर्नुहोस्। सिपिआर स्टार्ट गर्नको लागि तपाईँले भिक्टिमलाई चाहिँ फ्ल्याट सर्फेसमा, भुइँमा छ भने भुइँमै सुताइदिनुहोस्। अब बेड छ भने सारो बेड हुनु पर्यो होइन, गिलोमा चाहिँ हुँदैन। अनि त्यसपछि तपाईँले अब तपाईँको हात युज गर्नुपर्छ है। अघि मैले पनि भने हाम्रो हात भनेको धेरै इम्पोर्टेन्ट छ हेर्नु। अब डोमिनेन्ट ह्यान्ड तपाईँ राइट ह्यान्ड लेफ्ट ह्यान्ड जुन युज गरे पनि गर्नु। म राइट ह्यान्डेड छु, राइट ह्यान्ड मेरो तल जान्छ, लेफ्ट ह्यान्ड माथि राख्छु। तपाईँ प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। अनि फिङ्गर लक गरेर त्यसपछि तपाईँ स्ट्रेट तपाईँ छातीमा जानुहुन्छ। स्ट्रेट छातीमा गएर तपाईँले चाहिँ 100 देखि 120 का दरले कन्टिन्यू प्रेस गरिरहनुपर्छ। हार्टले गर्ने काम तपाईँले गर्नुहुन्छ मान्छे नआउने बेलासम्म। त्यसरी नै हामीले भिक्टिमलाई बचाउन सकिन्छ है। अनि थर्डमा चाहिँ के छ, डिफिब्रिलेटर आइपुग्यो भने यदि त्यो कुनै पब्लिक प्लेसमा छ भने, यहाँ युएसएमा त धेरै जस्तो पब्लिक प्लेसहरू, सपिङ सेन्टर, स्कुल, अफिसहरूमा धेरै एइडी हुन्छ, तुरुन्त एइडी युज गरिहाल्ने। त्यसपछि हामीले ट्रान्सपोर्टेसन गरेर बिरामीलाई अस्पतालमा पुर्याइन्छ। अस्पतालमा पुर्याइसकेपछि ती बिरामीहरूलाई अब कसैलाई डिफिब्रिलेटर त भइहाल्यो, युज गरेको छैन भने पनि हस्पिटलमा युज हुन सक्छ। कसैलाई पेसमेकर चाहिएला, कसैलाई थ्रोम्बोलाइटिक औषधिहरू, ब्लड क्लटहरू छ भने त्यसलाई डिक्लट गर्नु पर्ला, कसैलाई एन्जियोप्लास्टीहरू, कसैलाई स्टेन्ट राख्नु पर्ला। विभिन्न पेसमेकरमा पनि होइन, सिङ्गल च्याम्बर, ड्युअल च्याम्बर, बाइभेन्ट्रिकुलर के चाहिन्छ त्यही अनुसार चाहिँ हस्पिटलमा ट्रिटमेन्ट गरिन्छ। र यस्ता बिरामीहरू चाहिँ आइसियुमा क्याथ ल्याबमा राखेर ट्रिटमेन्ट गरेर ठिक बनाएपछि घर पठाइन्छ। र यो एएचले भर्खरै मात्र एड गरेको रिकभरी भनेको यो लास्ट, यो चाहिँ जुन चेन अफ सर्भाइभलको लास्ट हो। रिकभरी भनेको कस्तो भने एकचोटि कार्डियक एरेस्ट भइसकेपछि फेरि हुने पनि चान्स हुन्छ। फुल्ली रिकभर भए पनि उनीहरू चाहिँ मेन्टल्ली, फिजिकल्ली, सबै फाइनेन्सियल्ली सबै कुराबाट चाहिँ ग्रसित हुने भएको भएर चाहिँ उनीहरूलाई चाहिँ सपोर्ट गर्नु एकदमै जरुरी छ। नट ओन्ली पेसेन्टलाई मात्रै होइन, उनीहरूको फ्यामिली, उनीहरूको केयर गिभरलाई पनि सपोर्ट गर्नु जरुरी छ, ताकि अर्को एरेस्ट नआओस् भनेर। रिकभरी इज प्यारामाउन्ट इन कार्डियक एरेस्ट सर्भाइभल भन्छ है। अब जाउँ हामी हाई क्वालिटी सिपिआर। अघि भन्यौँ एनी क्वालिटी सिपिआर बेटर देन नो सिपिआर भन्यौँ, नदिनुभन्दा जस्तो दिए नि राम्रो। तर हामी त अब लोभी छौँ नि, दिइसकेपछि त फेरि राम्रो दिनु पर्यो कि, उच्च गुणस्तरको सिपिआर। त्यसमा चाहिँ यो भनेको कस्तो भने हामीले एउटा भिक्टिम पाउने बित्तिकै विदिन 10 सेकेन्ड 10 सेकेन्डभित्र हामीले चाहिँ मुटु पम्प गर्न सुरु गर्नु पर्यो। 10 सेकेन्ड भनेको इट्स गुड अमाउन्ट अफ टाइम है। तपाईँले फेरि 10 सेकेन्ड भन्नाले ओहो 10 सेकेन्डमा त कसरी भन्नु होला। 10 सेकेन्ड भनेको जस्तो 1 सेकेन्ड भनेको 1,1000 1,1000 1,1000 गरेर तपाईँ 10 चोटि भन्ने बेलासम्म त त्यो टाइम
मा तपाईले के गर्नु पर्यो भने यदि भिक्टिम रेस्पोन्सिभ छ कि छैन, तपाईले हेलो के छ भनेर तपाई धौजकाउँदाखेरि चाहिँ केही रेस्पोन्सै छैन भने तपाई गएर सास फेरेछ कि छैन हेर्नु पर्यो, छाती तलमाथि गरेछ कि छैन हेर्नुस्। रेस्पोन्स पनि छैन, छाती तलमाथि पनि गरेको छैन भने एज अ बाइस्ट्यान्डर, तपाई बाइस्ट्यान्डर विदाउट ट्रेनिङ लिएको मान्छेले चाहिँ सीपीआर दिन सक्नुहुन्छ। र यसरी सीपीआर दिँदा छातीका करङका हड्डीहरू भाँचिएलान् भनेर कति पनि नडराउनुस्। हड्डी भाँचिनु भनेको केही पनि होइन, यो हड्डीहरू आफै जोडिन्छ पछि। लाइफ सेभिङ भनेको ठुलो कुरा हो है। र अर्को हाई क्वालिटी सीपीआरमा पर्छ मिनिमाइज इन्टरप्सन। हरेकचोटि तपाईले त्यो अब एकदम थकाइ लाग्छ सीपीआर दिँदाखेरि, हरेक 2 मिनेट जस्तोमा तपाई अर्को मान्छे छ भने चेन्ज गर्न सक्नुहुन्छ। यो गर्दा नि 10 सेकेन्ड भन्दा बढी खर्च नगर्नुस्। पुश हार्ड भनेको चाहिँ एकदमै हार्ड, लाइक अब एडल्टमा चाहिँ हामीले 1/3 अफ द चेस्ट, जुन छातीको डायमिटरको 1/3 हामी तल दबाउनु पर्छ। अहिले हामी म्यानिकिनमा हेर्छौँ है डेमोन्स्ट्रेसन गर्दा कति दबाउने। एडल्टमा छ भने चाहिँ 2 इन्च दबाउनु पर्छ। बच्चाहरू भनेको 1 वर्षदेखि प्युबर्टीसम्मको बच्चाहरूमा छ भने अबाउट लगभग 2 इन्च जति, र इन्फेन्ट सानो बच्चा 1 वर्ष मुनिको बच्चामा चाहिँ 1.5 इन्च दबाइन्छ। त्यो अहिले हामी हेर्छौँ है, चिन्ता नगर्नु होला। अनि पुश फास्ट भनेको चाहिँ 100 to 120, जति हामी ढिलो गर्छौँ त्यति अक्सिजनेटेड ब्लड चाहिँ हाम्रो ब्रेन र बडीमा जान सक्दैन। त्यो नजाने बित्तिकै हाम्रो सर्भाइभल रेट, रस भन्छ कि रिटर्न अफ स्पोन्टेनियस ब्लड सर्कुलेसन, त्यो चाहिँ कम हुन्छ। त्यसकारण हामी चाहिँ फास्ट पनि गर्छौँ। अनि कम्प्लिट चेस्ट रिकल भनेको कस्तो भने हामीले जब कम्प्रेस गर्छौँ अनि छोडिदिनुपर्छ कि मुटुलाई ब्लड फिलअप गर्नको लागि। हामीले एकरो भनौँ न, एकरो हार्टमा कम्प्रेस गऱ्यौँ भने हार्टले त पहिला पाउनु पर्यो नि ब्लड। त हार्टले नै ब्लड नपाएपछि त अरू अङ्गहरूले त पाउने कुरा हुँदैन, पहिला हार्टलाई सेभ गर्नु पर्यो। त्यसकारण हामीले कम्प्रेस गर्ने बाहिरबाट अनि अलिकति छोडिदिने कि हार्टलाई फिल हुन दिने। त्यस्तो गर्दाखेरि चाहिँ हार्टलाई पनि जगाउन सक्छौँ र अरू अङ्गहरूले पनि रगत पाउँछ। र अर्को भनेको अघि कम्प्रेसन टु भेन्टिलेसन रेसियो, 30 चोटि कम्प्रेसन 2 चोटि ब्रिदिङ, 30 चोटि कम्प्रेसन 2 चोटि ब्रिदिङ, त्यो एडल्टमा। अनि बच्चाहरूमा चाहिँ हामी यदि 2 जना छौँ कम्फोर्टेबल हुनुहुन्छ भने 15 चोटि कम्प्रेसन र 2 चोटि ब्रिदिङ। यो टु मच हुन्छ भने यो सम्झिनु जरुरी छैन है, जस्ट 30 र 2 सम्झिनुहोस्, 30 चोटि कम्प्रेसन 2 चोटि ब्रिदिङ। यो 15 र 2 भन्ने चाहिँ हामी अब मेडिकल पर्सनहरू प्लस कोही ब्रिदिङ दिन एकदम राम्रो हुनुहुन्छ भने चाहिँ बच्चाहरूमा धेरै जसो कार्डियक अरेस्ट ब्रिदिङको कारणले हुने भएको भएर हामी चाहिँ ब्रिदिङ दिन रेकमेन्ड गर्छौँ बच्चाहरूमा चाहिँ। सीपीआर स्टेप, त्यो स्टेपलाई चाहिँ 1 वर्षदेखि माथिका सबैलाई मैले गाभेको छु। त्यो छोटो बनाउनको लागि चाहिँ 1 year टु प्युबर्टी र एडल्टलाई सबै गाभेको छु। त्यसमा हामीले रेस्पोन्सिभ पत्ता लगाउनको लागि चाहिँ तपाईँले गएर चाहिँ मजाले कुममा गएर झकझकाएर तपाईँ ठिक हुनुहुन्छ दाइ दिदी भाइ बहिनी के भनेर बोलाउनुहुन्छ, बोलाएर एकदम सेक गरेर नै मजासँग, किनभने कोही मस्त निन्द्रामा रहेछ भनेर त्यस्तो मान्छेलाई त सीपीआर चाहियो भन्ने कुरा भएन नि होइन। अनि कोही कस्तो भने ब्लड सुगर लो भयो हाई भयो भने पनि फेन्ट हुनसक्छ मान्छे, अरू नि कारण छन् फेन्ट हुने। त्यस्तो स्थितिमा चाहिँ ब्रिदिङ हुन्छ। त्यो त्यसरी हो, हामीले चाहिँ को मान्छेलाई सीपीआर चाहिने भन्ने चाहिँ मेन तपाईँले ब्रिदिङ हेर्नुहुन्छ। गयो रेस्पोन्स केही पनि छैन, अब नम्बर 2 भनेको तपाईँले ब्रिदिङ हेर्नुहोस्। ब्रिदिङ पनि छैन, पुरै स्टप छ भने, मान्छे ललेङ लुलुङ छ भने त्यो स्थितिमा चाहिँ तपाईँ अघि मैले भने जस्तै पिकअप द फोन है, पहिला 911 त्यहाँको लोकल नम्बर डायल गर्ने, स्पिकरमा राख्ने, त्यसपछि तपाईँले चाहिँ सीपीआर दिनको लागि रेडी हुने। 2 जना हुनुहुन्छ भने अर्को व्यक्तिलाई 911 गर्न लाउने, आफूले सीपीआर सुरु गर्ने। एइडी पाउने बित्तिकै एइडी युज गर्ने। र तपाईँको बडीको पोजिसन एकदम म्याटर हुन्छ। बडीको पोजिसन मिलेन भने एकैछिनमा थाक्नुहुन्छ। त्यसकारण तपाईँले चाहिँ घुँडा टेकेर अब हातहरू पुरा स्ट्रेट गरेर जानुपर्छ। त्यो पनि अहिले म देखाउँछु। अनि सर्टेन डेप्थको कुरा गरिहाल्यौँ हामी, एटलिस्ट 2 inches इन एडल्ट, अबाउट 2 inches इन चिल्ड्रेन, अनि 1.5 इन इन्फेन्ट्स भन्यौँ होइन। अनि पुश हार्ड भन्यौँ। अन्त सेन्ट्रल अफ द चेस्ट केही सम्झिनु भएन भने पनि 2टा निपलको बिचमा, छातीको बिचमा कम्प्रेस गर्ने भनेर चाहिँ सम्झिनुहोस् है, अरू केही नसम्झे पनि। अनि अब बच्चाहरूमा जुन सानो बच्चालाई चाहिँ पहिला चाहिँ 2टा फिङ्गर मात्रै भन्थ्यो, तपाईँ 1 जना हुनुहुन्छ भने अहिले अमेरिकन हार्ट एसोसिएसनले चाहिँ तपाईँले 2टा थम्ब पनि युज गर्न पाउनुहुन्छ अथवा एउटा हात युज गरे पनि हुन्छ। लेटेस्ट रिसर्चले के भन्यो भने 2टा फिङ्गर गर्दाखेरि चाहिँ डेप्थ राम्रोसँग भएन रे, त्यसले गर्दाखेरि बच्चाहरूको सर्भाइभल रेट त्यति राम्रो भएन। बच्चा भनेको सानो इन्फेन्ट जुन चाहिँ यस्तो सानो बच्चाको चाहिँ अब 2टा औँलाले गर्दाखेरि नभएको हुनाले चाहिँ हामी चाहिँ हात पनि युज गरेर गर्न सक्छौँ। अनि अर्को रेस्क्यु ब्रिदिङ, जस्तो कुनै पनि बच्चा चाहिँ निलो त्यस्तो केही भएको छैन, अलिकति ब्रिदिङमा मात्रै डिफिकल्टी छ, तपाईँले पल्स पनि नाप्न सक्नुहुन्छ, मुटु पनि चलिरहेछ जस्तो लाग्छ,
ब्रिदिङ मात्रै दिन्छु भन्नुहुन्छ भने त्यो कन्डिसनमा चाहिँ हरेक 2 देखि 3 सेकेन्डमा चाहिँ ब्रिदिङ दिने। त्यो ब्रिदिङको टेक्निक पनि अहिले म त्यहाँ देखाउँछु। यो पनि नयाँ हो है, स्वास्थ्य कर्मीले हेर्दै हुनुहुन्छ भने यो पनि एएचसीले भर्खरै मात्र चेन्ज गरेको गाइडलाइन। हरेक 5 वर्षमा नयाँ गाइडलाइन चेन्ज गर्छ। पहिला चाहिँ हाम्रो कस्तो थियो भने 5 to 6 सेकेन्डमा एकचोटि थियो भने अहिले 2 to 3 सेकेन्डमा भएको छ। यो भयो हैन। यो रेस्क्यु ब्रिदिङ भनेको जसको पल्स छ, जुन बच्चाको जसलाई ब्रिदिङ मात्रै चाहिन्छ भने त्यो बेलामा। अनि अब हामी चाहिँ अलिकति एइडी को कुरा गरेपछि अनि हामी डेमोन्स्ट्रेसनतिर लाग्छौँ। एइडी भनेको अटोमेटेड एक्सटर्नल डिफिब्रिलेटर। डिफिब्रिलेटर त इन्टर्नल पनि हुन्छ, एक्सटर्नल पनि हुन्छ। कतिपय मान्छेले मेरो त डिफिब्रिलेटर राखेछ भनेको पनि सुन्नुभयो होला हैन, जुन छातीमा एउटा पकेट जस्तो बनाएर भित्र राखेको हुन्छ। यो एइडी भनेको चाहिँ के भयो, एक्सटर्नल डिफिब्रिलेटर अनि अटोमेटेड, सबै अटोमेटेड गरेको छ। तपाईले के गर्नु पर्दैन, खाली तपाईले अन गर्ने बित्तिकै सबै उसैले भन्छ, त्यही अनुसार तपाईले गर्नुहुन्छ। अगेन यसले के गर्छ एइडीले भने हार्टको त्यो डिसअर्गनाइज भएको रिदमलाई चाहिँ नर्मल हार्ट रिदममा कन्भर्ट गर्नको लागि चाहिँ हेल्प गर्छ। यो एकदमै इजी छ युज गर्नको लागि, केही रिस्क पनि छैन। जसले पनि, एउटा बच्चाले पनि त्यो सुनेर युज गर्न सक्छ। यहाँ चाहिँ पब्लिक ठाउँहरुमा हुन्छ, तपाईले त्यही भएर आफ्नो अफिसमा कतै जहाँ काम गर्नुहुन्छ त्यो ठाउँमा चाहिँ कहाँ एइडी छ भनेर त्यो लोकेसन चाहिँ एटलिस्ट थाहा पाउनु, जसले गर्दा कसैलाई पर्यो भने चाहिँ दौडेर गएर ल्याउन सकियोस्। लेखेकै हुन्छ एइडी भनेर एउटा कर्नरमा। प्राय जसो चाहिँ फायर एक्सटिङ्ग्विसर र एइडी एकै ठाउँमा राखेको हुन्छ। र कुनै कुनै एइडी को प्याकेट तपाईले खोल्ने बित्तिकै अन हुन्छ, कुनै कुनै चाहिँ तपाईले अनै गर्नुपर्छ, बटन थिच्नुपर्छ। अनि त्यसपछि प्याड प्लेसमेन्ट गर भन्छ हैन। प्याड प्लेसमेन्ट गर्दा कपल अफ थिङ्स तपाईले ध्यान दिनुपर्छ। जस्तो भिक्टिम चाहिँ एकदम पसिना आइरहेछ, पानी पानी छ भने त्यो ड्राई हुनुपर्छ। हेयरहरु रौँहरु छ भने चाहिँ प्राय सेभिङ सेट पनि हुन्छ त्यो एइडीमा। सेभ गर्ने अथवा दुईटा प्याड सेट हुन्छ। पहिलो प्याड चाहिँ वाक्स गरे जस्तो गरेर निकाल्ने, एकदम स्टिकी हुन्छ यो, राख्ने अनि त्यसपछि फाल्दिने फर्स्ट प्याड, सेकेन्ड युज गर्ने। अनि त्यस्तै औषधिको प्याचहरु छ अथवा कसैको डिफिब्रिलेटर छ, पेसमेकर राखेको छ भने यस्तो प्याड राख्दा त्यहाँ माथि राख्नु हुँदैन हैन, अलिकति साइडमा परलर राख्ने गर्नुपर्छ। अनि हामीले चाहिँ जस्तो बच्चाहरु छ तर बच्चाको प्याड छैन र एडल्ट मात्रै भने एडल्टको प्याड युज गर्न मिल्छ बच्चालाई, तर ठुलो मान्छेलाई चाहिँ बच्चाको प्याड युज गर्दा खासै इफेक्टिभ हुँदैन। खासै त्यो भन्दा चाहिँ सीपीआर नै बढी इफेक्टिभ हुन्छ। त्यो चाहिँ सम्झिनु होला। खाली एइडीमा चाहिँ जेनरल इन्फर्मेसनको लागि, अब नेपालतिर त आई नो खासै छैन नेपालमा त, र यहाँ चाहिँ एइडी त्यस्तो युज गर्नु पर्यो भने डराउनु पर्दैन तपाईहरु, एकदमै सेफ छ। खाली एउटा कुरा बिर्सिन नहुने चाहिँ यसले जुन हार्ट एनालाइज गर्छ के, यो हार्टलाई यो सक चाहिन्छ कि चाहिँदैन त नि, इलेक्ट्रिकल सक भन्ने बेलामा चाहिँ डु नट टच द पेशेन्ट भन्छ। त्यति बेला तपाईले बिरामीलाई छुनु हुँदैन। त्यो छोयो भने चाहिँ तपाईलाई पनि सक आउँछ अनि बिरामीलाई राम्रो जाँदैन जुन त्यो इलेक्ट्रिकल करेन्ट चाहिँ, त्यति बेला छुनु हुँदैन। एनालाइज गर्दा पनि र पछि सक दिँदा पनि दुईटैमा। अब एनालाइज गर्दाखेरि त रियल रिदम थाहा पाउनु पर्यो नि त, त्यही भएर तपाईले छोइदिनु भयो भने त्यो रियल बिरामीको रियल चाहिँ नआउन सक्छ। त्यही भएर डु नट टच द पेशेन्ट भनेको बेलामा चाहिँ तपाईले छुनु भएन, र अरु कोही आडामा छ भने पनि सबैजनालाई हेरेर नै नछौ, एभ्रीवन क्लियर भनेर चाहिँ तपाईले भन्नुपर्छ है। यो एइडी को इन्फर्मेसन भयो। र म चाहिँ एकछिनको लागि चाहिँ स्टप शेयर गरेर म तपाईहरुलाई चाहिँ डेमोन्स्ट्रेसन देखाउनपट्टि जान्छु। मलाई 1 मिनेट टाइम दिनु होला म्यानिक्युन सेटअप गर्नलाई। देखिन्छ दिदी, देखिन्छ? I don't know, I can't hear you. अहिले सुन्यो? अहिले सुन्यो, थ्यांक यू। अलिकति क्यामेरा अलिकति माथि गर्नु त, अलिकति तल। त्यही पर्फेक्ट पर्फेक्ट, थ्यांक यू। ओके, सो एडल्ट है, ध्यान दिएर हेर्नु होला प्लिज। हामी चाहिँ अब एडल्ट भेट्यौँ है। अनफर्चुनेटली तपाईँ चाहिँ मानौ हामी घरमा नभनिहालौँ है, तपाईँ चाहिँ बाटोमा हिँड्दै हुनुहुन्थ्यो, अब गर्लाममा कोही ढलेको देख्नुभयो भने तपाईले फर्स्ट गर्ने भनेको के हो, आफ्नो सिन सेफ्टी हेर्नुहोस्।
यताउता हेर्नुहोस् सबै सेफ छ र तपाईँ कम्फर्टेबल हुनुहुन्छ सिपिआर दिन भने गएर त्यो व्यक्तिलाई चाहिँ तपाईँले झझक्याउनु पर्यो कि मजासँग हुनुहुन्छ कसरी तपाईँले सक्नुहुन्छ विशेष गरी कुममा हालेर झझक्याउनु पर्यो केही पनि रेस्पोन्स छैन हेर्दा हेर्दै ढल्नु भएको छ अब तपाईँ चाहिँ यहाँ हेर्नुहोस् हेर्दाखेरि चाहिँ यो छातीको लुगाहरू खोलिदिनुहोस् र छाती तलमाथि गरेको छ कि छैन हेर्नुहोस् तपाईँले चाहिँ कति एटलिस्ट तपाईँ 5 सेकेन्ड कहिलेकाहीँ कसैले आत्तिनुहुन्छ र इमिडिएट सिपिआर दिनुहुन्छ त्यो 5 सेकेन्ड भनेको इट्स अ गुड टाइम 5 सेकेन्डदेखि 10 सेकेन्ड छ नि हामीसँग टाइम हेर्नुहोस् केही चलेको छैन 5-10 सेकेन्ड गर्दा पनि केही चलेको छैन नो रेस्पोन्स नथिङ त्यो छ भने अब तपाईँले गर्ने भनेको के हो पिकअप द फोन तपाईँसँग मोबाइल छ भने फोन गर्नुहोस् नत्र भने हार गुहार गर्नु पर्यो कसैलाई आडोमा छ भने लौ यहाँ यस्तो पर्यो भन्नु पर्यो चिच्याउनु पर्यो कराउनु पर्यो कसैले एम्बुलेन्सलाई कल गर्नुपर्छ अब तपाईँले के गर्नुहुन्छ अघि त हाम्रो मुटु भन्यो नि त यो मुटु त अब बन्द भयो कामै गरेको छैन अब तपाईँको यो मान्छेको लागि मुटु भनेको तपाईँको हात हो बुझ्नुभयो नि तपाईँको डोमिनेन्ट ह्यान्ड तल राख्नुहोस् अर्को ह्यान्ड माथि राख्नुहोस् फिङ्गर लक गर्नुहोस् छातीको बिचमा जानुहोस् तपाईँ केही पनि सम्झिनु पर्दैन छातीको बिचमा जानुहोस् तपाईँ यत्तिकै तपाईँले गर्ने भनेको त्यो एम्बुलेन्स नआउने बेलासम्म यति गर्न सक्नुभयो भने तपाईँले बिरामीलाई बचाउन सक्नुहुन्छ यत्तिकै यो थकाइ लाग्छ तपाईँ कोही साथमा हुनुहुन्छ भने चेन्ज होइन हरेक 2 मिनटमा अथवा तपाईँलाई थकाइ लाग्यो भने अघि हामीले भने जस्तै 10 सेकेन्ड भनेको मिनिमाइज इन्टरप्सन गरेर चेन्ज गर्न सक्नुहुन्छ यतिकै तपाईँ कन्टिन्युअस तपाईँले एउटा लाइट देख्नु भएको छ देब्रेतिर हेर्नुहोस् है त्यो लाइट यहाँ डेप्थ पुगेन भने त्यो लाइट रातो हुन्छ अहिले पुगिरहेको छ हाम्रो डेप्थ भनेको चाहिँ 1/3 अफ द चेस्ट भनेको चाहिँ यो जुन 3 भागको चाहिँ 1 भाग यो चाहिँ तल जानुपर्छ डेप्थ है तपाईँ यसरी कति गर्नुहुन्छ भन्दाखेरि 100 देखि 120 को दरले कन्टिन्युअस थिच्नुहुन्छ यदि तपाईँ ह्यान्ड्स ओन्ली सिपिआर दिनुहुन्छ भने अब जस्तो अब कोभिडको बेला छ तपाईँलाई कोभिडको डर छ भने चाहिँ के गर्न सकिन्छ अहिले त कोभिडको त नचिनेको मान्छे त अब डराएकै राम्रो होइन तपाईँ के गर्न सक्नुहुन्छ भने यो बिरामीको मुख पनि केही कपडा होइन केही छ भने रुमाल सुमाल छ भने राखिदिन सक्नुहुन्छ अनि आफ्नो पनि मास्क छ भने मास्क लगाएर यो गर्नुभयो भने यसमा केही पनि डर छैन बाहिर बसेर र ह्यान्ड वासिङ जुन चाहिँ हात धुने सेनिटाइजर जे छ त्यो गर्ने पछाडि चाहिँ त्यो गर्न सक्नुहुन्छ है र तपाईँले यदि ब्रिदिङ दिन कम्फर्टेबल हुनुहुन्छ आफ्नो कोही चिनेको मान्छे हो म ब्रिदिङ दिन्छु भन्नुहुन्छ अथवा बच्चा छ भने ब्रिदिङ दिन एकदम इम्पोर्टेन्ट हुन्छ त्यो स्थितिमा चाहिँ तपाईँ 30 पटक यसरी कम्प्रेसन गर्नुहुन्छ होइन 30 पटक यसरी कम्प्रेसन गर्नुहुन्छ पुरै 2 चोटि ब्रिदिङ दिनुहुन्छ ब्रिदिङ दिँदा मसँग यहाँ एउटा ब्यारियर डिभाइस छ तपाईँले यो कुन हाम्रो हुन्छ नि त्यो के सिरकहरूमा खोल राख्ने भन्छ नि त्यो पातलो खालको त्यस्तो खालको कपडाहरू युज गरेर पनि दिन सक्नुहुन्छ ब्यारियरको लागि अनि यस्तो चाहिँ ब्यारियर राखेर जस्तो एडल्टलाई ब्रिदिङ दिँदा नाक थुन्नुपर्छ नाक थुनेन भने के हुन्छ भने तपाईँले मुखबाट हावा दिनुहुन्छ नाकबाट निस्किन्छ त्यसको कुनै अर्थ हुँदैन तपाईँले चाहिँ अब यसरी एडल्टलाई दिँदाखेरि नाक थुन्नुहुन्छ मुखबाट हावा दिनुहुन्छ हेर्नुहोस् है आई डोन्ट नो कतिसम्म देखिन्छ यो फुल्छ कि फुल्दैन है अनि तपाईँले हेड टिल चिन लिफ्ट भन्छ टाउकोलाई तल अलिकति चिनलाई अलिकति माथि हेर्नुहोस् है मैले यसरी माथि ल्याएको छु त्यहाँ हेर्नुहोस् है जान्छ कि जाँदैन देखिन्छ यो चाहिँ ब्रिदिङ भयो हाम्रो है 30 पटक कम्प्रेसन 2 चोटि ब्रिदिङ 30 पटक कम्प्रेसन 2 चोटि ब्रिदिङ सक्नु नहुने नदिनु त्यसमा केही छैन होइन त्यसको लागि अनि अर्को कुरा चाहिँ ओके सो यदि तपाईँ चाहिँ यो यहाँको पब्लिक ठाउँहरूमा हुनुहुन्छ र एडी छ भने प्राय पकेट मास्क हुन्छ कि एडीमा पकेट मास्क भनेको यस्तो हुन्छ जसमा वान वे भल्भ हुन्छ यो वान वे भल्भबाट भित्रको कुरा चाहिँ बाहिर आउँदैन भनौँ न बिरामीको श्वास प्रश्वास चाहिँ केही कीटाणुहरू भए पनि तपाईँलाई जाँदैन त्यही भएर यो सेफली युज गर्न सक्छौँ यो वान वे भल्भ राखेर जुन चाहिँ हामीले युज गर्दाखेरि चाहिँ यो नाकको जस्तो हुन्छ नि ब्रिज जस्तो नाकमै राख्ने अर्को मुखमै राख्ने टाइट गर्ने यसरी पनि दिन सकिन्छ यसरी पनि दिन सकिन्छ है यो चाहिँ पकेट मास्क हामी भन्छौँ अब हस्पिटलतिर छ भने त अब एम्बो ब्यागहरू हुन्छ कोही स्वास्थ्य कर्मी हुनुहुन्छ भने अब एम्बो ब्यागहरू युज गर्छौँ त्यसको लागि हामी टाउकोतिर बस्छौँ अनि इसी टेक्निक भन्छौँ यसरी नै आखिर गर्ने त उही नै हो हेड टिल चिन लिफ्ट अनि यसरी दिन्छौँ देख्नुभयो नि होइन ब्रिदिङ दिन्छौँ यसमा अक्सिजन आउँछ होइन वालबाट अक्सिजन आउँछ यसरी दिन्छ योतिर धेरै नजाउँ हाम्रो बाइस्ट्यान्डर भएको भएर
यो भयो हैन, यो चाहिँ एडल्टको CPR, एडल्ट र चिल्ड्रेनको, चिल्ड्रेन भनेको 1 वर्षभन्दा माथिको सबै, र अमेरिकन हार्ट एसोसिएसनले चिल्ड्रेन भनेको 1 year to puberty, puberty भन्ने बित्तिकै ब्रेस्ट डेभलपमेन्ट इन गर्ल्स, अन्डरआर्म हेयर इन बोइज भनेर डिफाइन गरेको छ। त्यो भनेको हाम्रो एसियन कल्चरमा 11-12 वर्ष भनौँ न, 1 year to puberty सम्मको र एडल्टलाई दिने CPR को टेक्निक यही नै हो। खालि यो चाहिँ मान्छेको कति मोटो छ, कति ठुलो छ त्यो हेरेर हुन्छ। जस्तो 1 year भन्ने बित्तिकै एउटा 1.5 वर्षको बच्चालाई र तपाईले एडल्टलाई दिने कम्प्रेसन त उही हुँदैन हैन, किनभने अबाउट 2 inches भने पनि तपाईले विचार गर्नुपर्छ, त्यो चाहिँ याद गर्नु होला है। अनि हामीले अघि AED को कुरा गर्यौं है, यो चाहिँ म अहिले सक्दिनँ, बेटर होला। AED भनेको चाहिँ यो एउटा AED हो। म चाहिँ यो AED खोल्छु, यो AED मा चाहिँ खोल्ने बित्तिकै आफै अन हुँदैन, मैले पावर अन गर्नुपर्छ र यसले के भन्छ एकचोटि सुन्नु, म बिचमा बोल्दाखेरि फेरि बुझिदैन, अनि त्यसपछि म बुझाउँछु। म यहाँ अन गर्छु है, यहाँहरुलाई देखाएर अन गर्छु। Adult patient. If the patient is a child, press the child button. Apply pads as shown in the pictures. Apply pads as shown in the pictures. Press pads firmly on skin. Do not touch the patient. Analyzing heart rhythm. Do not touch the patient. Analyzing heart rhythm. Shock advised. Do not touch the patient. Everyone clear. Press the flashing shock button. Shock delivered. Begin CPR. यो देख्नु भयो नि। अब जस्तो यो AED ले के गर्छ भने यसले चाहिँ हरेक 2 मिनेटमा हार्ट रिदम एनालाइज गर्दै जान्छ, एभ्री 2 मिनेट्स। अनि यसले चाहिँ एनालाइज गर्छ, यदि सक चाहिने भयो भन्छ, अघि देख्नु भयो नि तपाईले, सक निडेड भन्यो, ओरेन्ज लाइट फ्ल्याशिङ भन्यो, यो लाइट फ्ल्याश गर्यो, अनि प्रेस द बटन भन्यो, मैले प्रेस गरेँ, प्रेस गर्ने बित्तिकै म ब्याक टु CPR मा आएँ। त्यो चाहिँ अब हामी हस्पिटलमा गरिने भएको भएर मलाई कन्फिडेन्ट भएको भएर म ब्याक टु CPR मा आएँ। तपाईहरुलाई चाहिँ केही छैन, यही अनुसार गयो भने पनि त्यो लेस देन 10 सेकेन्ड नै हुन्छ, त्यही भएर इन्टरप्सनको चिन्ता नगर्नु, यसले जे भन्छ त्यही गर्नु। अब तपाईले सक दिने बित्तिकै 1-2 सेकेन्ड वेट गर्दा पनि केही फरक पर्दैन, अनि ब्याक टु CPR भन्छ, CPR दिन सुरु गर्नु। कहिले काहीँ चाहिँ कस्तो हुन्छ भने यदि एरिथमिया सडनली एकदम ब्याक टु नर्मलमा गयो भने तपाईले यो AED युज गर्ने बित्तिकै पेशेन्ट चलिहाल्छ कि इमिडिएटै, कस्तो अमेजिङ देखिन्छ हैन, चल्ने बोल्ने अथवा हो मलाई के भयो am I okay भने जस्तो पेशेन्टले चाहिँ रेस्पोन्स गरिहाल्छ। त्यो स्थितिमा त तपाई भन्नु न अब कति खुसी लाग्छ हैन, फेरि यु सेभ द पर्सन, अनि CPR गर्ने कुरा भएन। त्यसपछि तपाईले रिकभरी फेज भनेको चाहिँ उल्टे पारेर राखिदिनुहुन्छ बिरामीलाई। त्यो स्थितिमा चाहिँ यो चाहिँ AED को इन्फर्मेसन भयो है। मैले AED को यति मात्र राखेँ किनभने अब नेपालमा पनि धेरै पाइदैन। अब यहाँ पनि AED तपाईले पाउनु भयो भने सजिलो छ, खाली कहाँ AED अवेलेबल छ त्यति कुरा चाहिँ जानिराख्नु, र युज गर्न पर्यो भने चाहिँ डराउनु पर्दैन, एकदमै सेफ छ यो चाहिँ, र इजी टु युज पनि छ। ओके, सो हामी नेक्स्ट चाहिँ बच्चाको CPR मा जाउँ। बच्चा भनेको इन्फेन्टको है, इन्फेन्ट भनेको 1 year, लेस देन 12 month। अब इन्फेन्टको CPR को कुरा गर्दा डर लाग्नु स्वाभाविकै हो, अब यति सानो बच्चालाई CPR दिनुपर्छ भन्दा। तर हामीले बचाउनको लागि हाम्रो उपाय नै अरु के छ हैन, CPR दिनै पर्ने हुन्छ। र बच्चालाई कसरी पत्ता लगाउने CPR चाहिन्छ कि चाहिँदैन भन्ने कुरा चाहिँ फरक छ, टेक्निक फरक छ। जुन हामी अघि एडल्टमा चिल्ड्रेनमा चाहिँ काँधमा धपधप गरेर गरेका थियौं भने बच्चामा हामी खुट्टामा गर्छौं। प्राय जसो यो सानो बच्चा चाहिँ एकदम मस्तसँग निदाउने हुनाले चाहिँ बच्चालाई अलिकति समय लिएरै तपाईले विचार गर्नुपर्ने हुन्छ। बच्चा कोही बच्चा त मजाले सुतेको हुन्छ, सानो बच्चा त हैन, अब यताउता हल्लाउँदा पनि नहल्लिने हुन्छ नि, तर उनीहरूले ब्रिदिङ गरेको हुन्छ कि मजासँग, कलर केही हुँदैन, कम्फर्टेबल देखिन्छ,
त्यो स्थितिमा त CPR चाहिन्छ भन्ने कुरा त भएन। अनि बच्चालाई पत्ता लगाउँदाखेरि जस्तै भनौँ तपाईँ कतै ग्रोसरी गर्न जानु भएको थियो, बच्चा कसैको हेर्दा हेर्दै बच्चा लल्याङ लुलुङ भयो होइन, अब आमा कराउन थाल्यो, त्यसपछि तपाईँ यसो हेर्नुहुन्छ, बच्चा लिनुहुन्छ एकदम लिम, हात खुट्टा पनि यसो उचाल्दा नि केही पनि छैन, रेस्पोन्स पनि छैन, रुँदा पनि रुँदैन होइन, तपाईँले पत्ता लगाउने चाहिँ बच्चालाई पैतालामा ढकढक गरेर नाम भनेर बोलाउनु, बेस्तरी नै ट्याप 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 पारेर केही गर्दा नि रेस्पोन्स गर्दैन। अब तपाईँ मजाले हेर्नुहोस्, बच्चाको त श्वास फेर्दा त पुरै पेटै माथि आउँछ नि त, पुरै छाती, त्यो पनि तलमाथि छैन, केही पनि छैन, नो रेस्पोन्स। अब तपाईँले फेरि के गर्ने, उयो हाम्रो आयो नि 911 त आइहाल्यो है, तपाईँ इमर्जेन्सी नम्बर डायल गर्नुहोस्, लोकल नम्बर डायल गर्नुहोस्, स्पिकरमा राख्नुहोस्, त्यसपछि CPR दिँदाखेरि चाहिँ बच्चामा लुगा त निकाल्नु पर्यो, हार्ड सर्फेसमा राख्नुहोस्, बच्चालाई टेबलमा राख्दा पनि हुन्छ, बच्चा सानो हुने भएको भएर। अब तपाईँले 2टा फिङ्गर युज गरेर पनि दिन सक्नुहुन्छ, निप्पलको थोरै तल 2टा, अथवा तपाईँले 2टा थम्बको युज पनि गर्न सक्नुहुन्छ है। अहिले AHL ले भनेअनुसार तपाईँ एक्लै भए पनि थम्ब युज गर्न सक्नुहुन्छ डेस्कमा जानको लागि, अथवा तपाईँको फिङ्गरमा केही प्रब्लम छ, तपाईँले प्रेस गर्न सक्नु भएन भने तपाईँले एउटा पाम युज गरेर, एउटा हात युज गरेर यसरी पनि दिन सक्नुहुन्छ। तर तपाईँ चाहिँ 1/3 अफ द डेस्क, यो टेस्टको जुन 3 भागको 1 भाग मात्रै प्रेस गर्नु पर्यो, धेरै डेस्कमा पनि जानु भएन, कम डेस्कमा गएर पनि मुटु, हामीले त मुटुलाई कम्प्रेस गर्नु पर्यो नि, हर्टसम्म पुग्नु पर्यो कि यो हात चाहिँ, त्यसरी सर्कुलेसन गर्नु पर्यो है। अनि बच्चाको चाहिँ ब्रिदिङ दिँदाखेरि चाहिँ सेम टेक्निक है बच्चाको पनि, तर खालि फरक के छ भने एडल्टमा दिँदा हामी चाहिँ फुल श्वास लिएर फुल 1 सेकेन्ड लगाएर दिन्थ्यौँ भने बच्चाको चाहिँ साह्रै सानो हुन्छ, लङ पनि सानो हुन्छ, ब्रिदिङ ट्युब पनि सानो हुनाले चाहिँ एकदम हाम्रो ब्रिदिङको एप्रोक्सिमेटली हाफ भनौँ न, आधी जति श्वास दिन्छ, र बच्चाको नेक पनि धेरै एक्सटेन्ड पनि गरिन्न, जस्तो हामी एडल्टमा चाहिँ मजासँग हेड टिल चिन लिफ्ट भनेर यस्तो गरेको थियौँ होइन, बच्चालाई यो गर्दा धेरै असर गर्छ, त्यही भएर एकदम जेन्टल तपाईँले हेड टिल चिन लिफ्ट गर्नुहुन्छ, अनि त्यसपछि तपाईँले श्वास दिनुहुन्छ है। यति मात्रै, अब देख्नुभयो कि भएन होइन, तर यो धेरै माथि जानु पर्दैन, हल्का तपाईँले अलिकति उठेको देख्नुभयो भने पुग्छ। र बच्चाको रेट चाहिँ के भनेको थियौँ भने तपाईँ एक्लै हुनुहुन्छ भने 30 चोटि कम्प्रेसन 2 चोटि ब्रिदिङ, 30 चोटि कम्प्रेसन 2 चोटि ब्रिदिङ यदि दिन सक्नुहुन्न भने खालि 100 देखि 120 पर मिनटको दरले चाहिँ खालि चेस्ट कम्प्रेसन गरिरहने। र यदि 2 जना हुनुहुन्छ ब्रिदिङ दिन पनि तपाईँ एकदम राम्रो हुनुहुन्छ भने एकजनाले 15 चोटि कम्प्रेसन गर्ने, एकजनाले 2 चोटि ब्रिदिङ, 15 चोटि कम्प्रेसन 2 चोटि ब्रिदिङ है। अनि अर्को कुरा चाहिँ यदि बच्चाको पल्स छ, तपाईँ ब्रेकियल पल्स देख्न कम्फोर्टेबल हुनुहुन्छ, यसो छाम्दाखेरि पल्स भेटिन्छ भने, र बच्चाको कलर पनि ठिकै छ तर ब्रिदिङ गरे जस्तो लागेन राम्रो भने जस्ट ब्रिदिङ मात्रै दिने, अरू केही पनि नगर्ने, जस्ट तपाईँले ब्रिदिङ दिनुहोस्। तर त्यो रेट के हुनुपर्छ भने हरेक 2 to 3 सेकेन्डमा एकचोटि, तपाईँले 30 चोटि भनौँ न, अब हरेक 2 सेकेन्डमा भन्दा सम्झिन सजिलो होला, 1 मिनटमा 30 चोटि चाहिँ ब्रिदिङ दिने। इन्फेन्टमा, बच्चाहरू छ भने 25 चोटि। त्यसरी चाहिँ हामी त्यसलाई भन्छ रेस्क्यु ब्रिदिङ, जुन बच्चाको चाहिँ कम्प्रेसन चाहिँदैन तर हामीलाई चाहिँ ब्रिदिङ मात्रै दिनु छ भने है, यो चाहिँ सानो बच्चाको कुरा हो। यो यति नै राखौँ होला, फेरि 1 मिनट दिनुहोस् ल, म ब्याक टु। ओके, सो लेट मी शेयर द स्क्रिन अगेन है, म अब फेरि म ब्याक टु स्क्रिनमा जान्छु। ओके, हामी यहाँ रिकभरी पोजिसनमा थियौँ अघि, जुन CPR दिएर अब कोही भिक्टिम चल्न सुरु गर्यो भने हामीले राख्ने पोजिसन यो हो। यसले गर्दा चाहिँ ह्यान्ड सपोर्ट हुन्छ, कोही भिक्टिमहरू यसपछि सिजरहरू आयो भने अथवा चल्यो भने इन्जुरी नहोस् भनेर चाहिँ हामीले यो पोजिसनमा राखिन्छ, घुँडाको र हातको सपोर्ट गरेर। अब हामी चोकिङतिर लागौँ है। चोकिङ भनेको हेर्नुहोस् है, इट साउन्ड सो सिम्पल, चोकिङ अड्कियो होइन, मान्छेले कति सानो कुरा लिन्छ, तर चोकिङले गर्दा धेरै मान्छे मरिरहेका छन्। अमेरिकामा चाहिँ 4th लिडिङ कज अफ अनइन्टेन्सनल इन्जुरी डेथ भनेर भनेको छ। नेपालमा ठ्याक्कै डेटा त त्यस्तो धेरै छैन, 200 कति थियो लेटेस्ट, मैले एउटा पेपरमा पढ्दाखेरि यो म्यागजिनमा मात्रै हो। तर त्यो भन्दा पनि चोकिङको चाहिँ एकदम अन्डरएस्टिमेट धेरै डेटाहरू आउँदैन, प्राय ग्रामीण ठाउँहरूको त हाम्रो डेटा नै भनौँ न, डेटा कलेक्सन इजी छैन।
धेरै आएकै हुँदैन, कति मान्छे हस्पिटल जाँदैनन्, घरमै इन्टरभेन्सन गर्छन्, त्यसलाई एक्चुअल डेटा चोकिङको छ जस्तो मलाई लाग्दैन। तर यो चोकिङको यति सिम्पल छ टेक्निक, तपाईँले देख्नुहुन्छ र एकदमै इफेक्टिभ पनि छ। म आफूलाई पनि परेको छ, मैले इन्टरभेन्सन पनि गरेको छु र यो गर्न पनि सजिलो छ। म यो टेक्निकहरू देखाउँछु, जुन टेक्निकहरू बच्चामा फरक छ, एडल्टमा फरक छ, प्रेग्नेन्टहरू जुन गर्भवती महिलाहरूमा, मोटो मान्छेहरूमा कसरी गर्ने त्यो फरक छ। यो चोकिङ कसरी हुन्छ, अगाडि इन्ट्रोडक्सनमा मैले अलिकति भने, मान्छे चोकिङ हुने हाई रिस्क भल्नरेबल ग्रुप भनेको चाहिँ चिल्ड्रेन यङ्गर देन 5 इयर्स अनि एडल्ट चाहिँ अब 70-75 भन्दा माथिको है। अब एडल्ट त्यही भयो, बुढाबुढीमा चाहिँ रिफ्लक्सहरू कम हुने, ड्राई हुने, सलाइभाहरू सिक्रेसनहरू कम हुने हुनाले, र बच्चाहरूमा त उनीहरूलाई सेफ्टीको कुरा थाहा नै हुँदैन, जे पनि अब्जेक्ट फुड जे पाए पनि उनीहरूले मुखमा हालिदिन्छन् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चोकिङ इमिडिएट हामीले इन्टरभेन्सन गरेनौँ भने चोकिङको बिरामीहरू चाहिँ रेस्पिरेटरी अरेस्टमा गएर पछि कार्डियक अरेस्ट, मुटु फेल हुन्छ कि, पहिला लङ्स फेल हुन्छ, त्यसपछि मुटु फेल हुन्छ र मर्छन्। सो यस्ता बिरामीहरू चाहिँ यदि कोही तपाईँले देख्नुभयो भिक्टिम चाहिँ कन्सियस नै छ, अलिअलि बोल्न खोजिरहेछ, भन्न खोजिरहेछ, उभिरहेछ, त्यस्तो छ भने तपाईँलाई थाहा छ भने चाहिँ तपाईँले गर्ने टेक्निक हेरौँ। सर्वप्रथम तपाईँ के गर्नुहुन्छ भने त्यसलाई गएर खोक्नका लागि प्रोत्साहित गर्नुहुन्छ। तपाईँको अड्कियो, ल खोक्नुहोस्, यदि सक्छ भने खोक्यो भने द्याट्स द बेस्ट वे टु एक्सपेल। त्यसरी गर्दाखेरि चाहिँ निस्किने चान्सेस एकदम हाई हुन्छ होइन। तर कहिल्यै पनि चोकिङको भिक्टिमलाई औँला हालेर झिक्नपट्टि नलाग्नु, त्यसो गर्दाखेरि झन् त्यो डिस्लज भएर फर्दर गएर झन् प्रब्लम हुन्छ। औँला अथवा कुनै पनि चम्चा हालेर हुन्छ नि, मान्छेले पेन हालेको भनेर हस्पिटलमा आइरहेको हुन्छन्, पेनले झिक्न खोजेर झन् पेनै गाडिएको, त्यस्तो चाहिँ कहिले पनि नगर्नु होला। खोक्न प्रोत्साहित गर्ने र यो टेक्निकले निकाल्न खोज्ने, भएन भने 911 नै गर्ने। ओके, सो एडल्टबाट स्टार्ट गरौँ है। एडल्टबाट स्टार्ट गर्दाखेरि हामीले चाहिँ एडल्ट भिक्टिममा फेरि आयो चिल्ड्रेन 1 वर्षदेखिको माथि सबैलाई हामीले गरिन्छ एब्डोमिनल थ्रस्ट भनेको पेटमा थ्रस्ट गरेर, र ओबिज मोटो मान्छेलाई, प्रेग्नेन्ट वुमनलाई चेस्टमा थ्रस्ट गरिन्छ। इन्फेन्टलाई हामीले चाहिँ ब्याक ब्लो गरिन्छ कि 5 चोटि 5 and 5 टेक्निक भन्छौँ, पछाडि हान्ने र अगाडि गरेर, त्यो म देखाउँछु। अनि यो भिक्टिमहरू चाहिँ कोही पनि अनकन्सियस भयो, तपाईँले गर्दा गर्दै ढल्यो, सडनली ढल्यो भने तपाईँ जाने भनेको सिपिआर। चोकिङको कुनै पनि भिक्टिम यदि अनकन्सियस बेहोस भयो भने तपाईँले गर्ने भनेको सिपिआर। म पहिला बच्चाकै देखाउँछु फेरि होइन। यो बच्चा के छ भने, बच्चा भनेको इन्फेन्टको कुरा गरौँ होइन। यो बेबी मानव तपाईँले हेर्दा हेर्दै अङ्गुर टिपेर झ्यापै बच्चाले मुखमा हालिदियो, तलै गइसक्यो, तपाईँले निकाल्नु, औँला त हाल्ने कुरै भएन होइन। तपाईँलाई थाहा छ, तपाईँलाई स्योर थाहा छ कि यो बच्चाले अड्कायो, बच्चा त एकदम ब्याग भइसक्यो, सास फेर्न गाह्रो भइसक्यो, अत्तालिसक्यो बच्चा। तपाईँले बच्चालाई उचाल्नुहोस् र आफ्नो हेर्नुहोस् है टेक्निक। तपाईँ आफू कुर्सीमा बस्न पनि सक्नुहुन्छ अथवा जसरी सजिलो हुन्छ भुइँमा घुँडाले टेक्न पनि सक्नुहुन्छ। बच्चालाई यसरी तपाईँले हातले चाहिँ बच्चाको यो च्यापु भन्छ नि होइन, यसरी सपोर्ट गर्नुहोस् अनि टाउको तल खुट्टा माथि, हेर्नुहोस् है टेक्निक। टाउको तल खुट्टा माथि यसरी राखेर ब्याकमा यसरी 5 चोटि यस्तो गर्दा निस्किनु पर्छ। यदि निस्केन भने तपाईँ फेरि के गर्नुहुन्छ, बच्चालाई यसरी फ्लिप गर्नुहोस्, तर स्टिल टाउको चाहिँ यसरी राम्रोसँग समात्नुहोस्। फेरि टाउको तल खुट्टा माथि, अनि तपाईँले अघि सिपिआर दिँदा गर्नुभएको थियो नि त्यही टेक्निक सेम, तपाईँको 2टा फिङ्गर युज गरेर छातीको बिचमा 1 2 3 4 5 यति गर्दा पनि निस्केन। अब निस्किन लाग्यो भने निकाल्दिनु, भएन भने फेरि ब्याक जानुहोस्, फेरि 5 चोटि, फेरि यता जानुहोस् होइन। यसरी तपाईँले कति बेलासम्म गर्ने भन्दा यो जुन अड्केको कुरा चाहिँ नआउने बेलासम्म गरिरहने, अथवा तपाईँले गर्दा गर्दै बच्चा त लल्याङ लुलुङ भयो, केही पनि रेस्पोन्सै छैन अब भने, अब तपाईँले गर्ने भनेको सिपिआर। ब्याक टु तपाईँ सिपिआरमा जानुहुन्छ होइन। अब सिपिआर गर्दा के हुन्छ भने सुरुमा बच्चाको चाहिँ यो श्वास नलीहरू एकदम कडा हुन्छ, बच्चाले निकाल्न खोज्छ, त्यही भएर एकदम निक्लिन गाह्रो भएको हुन्छ। अब बच्चा अनकन्सियस भइसकेपछि बिस्तारै यो मसलहरू चाहिँ एकदम रिल्याक्स हुन्छ, त्यसले गर्दाखेरि अब आउने चान्सेस हुन्छ कि एउटा कुरा चाहिँ इन्करेजिङ पोइन्ट भनेको त्यो तपाईँले ब्याकमा राखेर सिपिआर दिन थाल्नुभयो। सिपिआर दिँदाखेरि यो प्रेसर जुन छ नि, तपाईँले छातीमा अब थिच्नुहुन्छ नि, यो प्रेसरले चाहिँ यहाँबाट खुट्टा आउन सक्छ है, र त्यो आयो भने निकाल्ने। र हरेक चोटि यसको एक्सेप्सन भनेको ब्रिदिङ दिनु अगाडि तपाईँले मुखमा हेर्ने, निस्किन लागेको छ कि छैन, छ भने निकालेर ब्रिदिङ दिने, यदि छैन भने कन्टिन्यू सिपिआर गरिरहने। तर सिपिआर भनिहालेँ मैले,
यो चोकिङ देख्ने बित्तिकै तपाईँले 911 त गरिसक्नु भयो नि हैन, इमर्जेन्सी नम्बर त फोन गरिसक्नु भयो, आउँदैछ। तर आउँदा आउँदै तपाईँले चाहिँ बच्चालाई बचाउन सक्नुहुन्छ है। यो टेक्निक एकदमै धेरै इफेक्टिभ छ र यो कमन पनि होला है। अब कति सुन्निएको पनि हुन्छ बच्चाहरू 1 वर्षभित्रको बच्चाहरू त्यसरी मर्यो अरे चोकिङ भएर यति अड्काएर भनेको सुनिन्छ। तर सजिलोसँग यो निकाल्ने टेक्निक यो आई होप यु लर्न है, तपाईँले सिक्नुभयो होला। यो टेक्निक चाहिँ सजिलो पनि छ। यो चाहिँ बच्चाको सानो बच्चाको 5 and 5 टेक्निक भन्छ। 5 ब्याक र 5 टेस्ट थ्रस्ट गरेर चाहिँ बच्चालाई निकालिन्छ। अब हामी एडल्टको हेरौँ है, एडल्ट चोकिङको। आज अब लेट भइसक्यो है, मेरो नि कोही स्टुडेन्ट छैन, त्यही भएर म भिक्टिम पनि मै भइरहेको छु, रेस्क्युअर पनि मै भइरहेको छु है। यो चाहिँ चोकिङ बेस्ड यो चाहिँ जस्तो तपाईले सपोज यो जुन चाहिँ भेस्ट छ नि त्यसलाई पेशेन्ट मान्नुस्, भिक्टिम मान्नुस्, म चाहिँ रेस्क्युअर मान्नुस् है। म रेस्क्युअर चाहिँ पछाडि उभिनु पर्यो अनि यसलाई मैले सपोर्ट गर्नु पर्यो, किनभने यो भिक्टिम त एनी टाइम पछाडि लड्न सक्छ नि, बेहोस हुन सक्छ। त्यही भएर मैले चाहिँ खुट्टाले पछाडि सपोर्ट गरेर बसेछु। चोकिङको बिरामीको चाहिँ युनिभर्सल साइन भनेको चाहिँ अब यो नेकमा क्रस गरेर गरेको हुन्छ। यदि तपाईँ कोही साथीसँग खाना खाँदै हुनुहुन्छ, देख्नुभयो, तपाईँलाई थाहा छ भने त ओके म हेल्प गर्छु भनेर भन्नुहुन्छ, सकिहाल्यो। यदि तपाईँले देख्नु भएको छैन तर हेर्दा त्यो पर्सन चाहिँ एकदम ग्यागिङ गरिरहेछ, एकदम पुग्न खोजे जस्तो गर्छ, अतालिएको छ, एउटा हात अथवा दुईटा हात राखेको छ, चोकिङको युनिभर्सल साइन देखाइरहेछ भने तपाईँले भन्न सक्नुहुन्छ आर यु चोकिङ, तपाईँले अड्कियो भनेर सोध्न सक्नुहुन्छ। यस भन्ने बित्तिकै मलाई थाहा छ कसरी गर्ने, लेट मी हेल्प यु, म तपाईँलाई हेल्प गर्छु भनेर भरोसा दिलाउनु। त्यसले गर्दा मान्छेलाई आत्मविश्वास पनि बढ्छ हैन। त्यसपछि तपाईँ पछाडि जानुहोस् भिक्टिमको। अब तपाईँले के गर्नुहुन्छ भने ल मानौ त्यो भिक्टिमले चाहिँ खाँदा खाँदै एउटा अब मासुकै भनिदिउँ, ल मासुको डल्ला अड्काएछ है, अड्काएर यहाँ बस्यो अनि श्वास नली बन्द भयो। तपाईँ पछाडिबाट आउनु भएको छ, तपाईँको यो दुईटा हात फेरि यति काम छ है हाम्रो यो दुईटा हातको, मुठी पार्नुहोस् अनि यो जुन फ्ल्याट सर्फेस छ नि, फ्ल्याट सर्फेस चाहिँ नेभल एरिया भन्दा यो नाभिको एरिया भन्दा 2 इन्चेस माथि यसरी फ्ल्याट सर्फेसलाई यहाँ राख्नुहोस्। अनि तपाईँको अर्को हात छ नि जुन, यसरी ऱ्याप गर्नुहोस् त्यो हातलाई। अनि त्यो बिरामी चाहिँ अलिकति कोल्टेपन लगाउनुहोस्, अब तपाईँले अपवर्ड थ्रस्ट, इन अपवर्ड थ्रस्ट के पहिला तलतिर अलिकति थिचेर अनि माथि गरेर त्यसरी निकाल्नुपर्छ। हामी चाहिँ एब्डोमिनल थ्रस्ट गर्दैछौँ है, यो एडल्ट र चिल्ड्रेनको लागि। ल हेर्नुहोस् है, अलिकति सजिलोसँग आयो है, यति सजिलो चाहिँ हुँदैन होला। यो चाहिँ सानो भएको भएर होला सजिलोसँग आयो, तर तपाईँले निकाल्ने भनेको चाहिँ म देखाउँछु। जस्तै यसरी निस्क्यो नि, यसरी तपाईँले चाहिँ निकाल्दाखेरि चाहिँ भित्र अलिकति थिचेर माथि गर्दै त्यसरी चाहिँ एक्सपेल गर्नुहुन्छ। अनि चेस्ट थ्रस्टमा के भयो भने, चेस्ट थ्रस्ट भनेको माथि भयो, माथिपट्टि जस्तो प्रेग्नेन्ट वुमनहरूलाई बच्चालाई हर्ट गर्नु पनि भएन, मोटो मान्छेहरूमा हामीलाई ऱ्याप गर्न पनि गाह्रो हुन्छ। त्यही भएर तपाईँ चाहिँ चेस्टमा जानुहुन्छ कि चेस्टमा जानुहुन्छ। एकचोटि यो चाहिँ इम्पोर्टेन्ट भएको भएर जस्तै यो राख्नु भयो, एकचोटि तपाईँ चाहिँ जानुहुन्छ, मुठी पार्नुभयो, फ्ल्याट सर्फेस राख्नुभयो, अर्को हात राख्नुभयो, हेर्नुहोस् न यो काट भएको छ निस्केन, यो गर्दै गर्दै ल हेर्नु मुखमा आएर बसेछ होइन। यस्तो चाहिँ यस्तै टेक्निकबाट चाहिँ निस्किने। यो चाहिँ अब प्लास्टिकको, रियलमा त्यस्तो हुँदैन, रियल पर्सनमा चाहिँ पक्कै पनि यहाँभन्दा सजिलो हुन्छ होला। त्यसरी चाहिँ हामी चाहिँ एब्डोमिनल थ्रस्ट र चेस्ट थ्रस्ट गर्छौँ है। यो चाहिँ एडल्टको लागि। यो चोकिङको इन्टरभेन्सनहरू भयो र यो सबै चोकिङको भिक्टिमहरू यदि अनरेस्पोन्सिभ भयो, गर्दा गर्दै लड्यो भने चाहिँ लास्टमा गर्ने भनेको हामीले सिपिआर हो। खाली ब्रिदिङ दिनु अगाडि मुखमा एकचोटि हेर्ने निस्केको छ कि छ भने निकाल्ने। अनि कसैलाई चाहिँ अब यो मैले मेयो क्लिनिकबाट लिएको पिक्चर मैले मेरो पेपरमा पनि राखेको थिएँ लास्ट इयर। यो चाहिँ तपाईँ कोही मान्छे छैन आफूलाई हेल्प गर्ने भने यो कडा सर्फेसहरू लिएर कुर्सीको सहायताले अथवा टेबलको सहायताले पनि आखिर गर्ने भनेको थ्रस्ट त हो नि, एब्डोमिनल थ्रस्ट दिने हो। तपाईँले आफ्नै हात युज गरेर पनि यो टेक्निक युज गर्न सक्नुहुन्छ। ओके है, अब यो चाहिँ लास्ट स्लाइड होला। कोभिड-19 चाहिँ कसरी सिपिआर दिने त, मान्छेलाई अब कोभिड-19 भनेर त यहाँहरू सबैलाई अवगतै भएको कुरा हो। कोभिड
अरू बेलामा त अब कोभिड-19 भनेपछि डर लाग्छ। CPR भन्ने कुरा त यो एरोसोल जेनेरेटिङ प्रोसिजर पनि हो। यसले भाइरसहरू चाहिँ बाहिर एक्सपोज पनि गर्छ। त्यो हामी केयरफुल त हुनु नै पर्छ। तर आउट हस्पिटल कार्डियक अरेस्टमा घर बाहिर हुने CPR मा तपाईले ह्यान्ड्स ओन्ली हातले मात्रै गर्ने CPR मा त्यति धेरै डराउनु पर्दैन। खाली प्रिकसन चाहिँ लिनुपर्छ। तपाईले आफूले मास्क लाउने, भिक्टिमको मुखमा केही कपडाहरू राखिदिने, तपाईले ह्यान्ड वाशिङ गर्ने, सेनिटाइजरहरू लगाउने, त्यो सबै गर्यो भने चाहिँ यु क्यान स्टिल डु ह्यान्ड्स ओन्ली CPR एन्ड सेभ द भिक्टिम्स। त्यो चाहिँ हस्पिटलको बाहिर। अनि अब अहिले चाहिँ यो कोभिड-19 को डरले हाम्रो पनि अब हस्पिटलहरुमा बिरामीहरू जान डराउने, स्ट्रोकको बिरामीहरू लास्ट आवरसम्म कुरेर बस्दाखेरि चाहिँ झन् डेथ रेट चाहिँ बढिरहेछ के, झन् सिरियस भएर आउँदा पनि त्यस्तो भइरहेछ। त्यही भएर प्लिज म भन्छु हस्पिटल आर स्टिल द सेफेस्ट प्लेस व्हेन इमर्जेन्सी ह्यापन लाइक सडन कार्डियक अरेस्ट, हार्ट एट्याक, स्ट्रोक यस्तो सिम्पटम छ भने हस्पिटल सेफ छ। तपाईँ मास्क लगाएर जान सक्नुहुन्छ। यस्तो बेलामा प्लिज डु नट ड्राइभ है। कतिहरूले चाहिँ ड्राइभ गरेर गाडी क्र्यास भएको घटनाहरू पनि छ। आउँदै बाटोमा कार्डियक अरेस्टमा हुन्छ कि अब चेस्ट पेन भयो यताउता भयो हस्पिटल जान खोज्नुहुन्छ। त्यसले गर्दा आफ्नो लाइफ पनि रिस्क हुन्छ र अरूको लाइफ पनि रिस्कमा पर्छ है। त्यही भएर कहिल्यै पनि ड्राइभ नगर्नु होला, जहिले पनि हेल्प माग्नु होला। र हामी त हस्पिटलमा CPR भनेको डिफ्रेन्ट रुममा गरिन्छ, छुट्टै रुममा मान्छेहरू पनि कम राखेर प्रोपर PPEहरू लगाएर फुल PPEमा राखेर गरिन्छ। त्यस्तै गरेर हेपा फिल्टर भन्छ, जुन मेडिकल पर्सनले हेर्दै हुनुहुन्छ भने अब जस्तो एम्बु ब्यागहरू चलाइन्छ भने यसमा चाहिँ एक्स्ट्रा फिल्टर हुन्छ कि, त्यसलाई हेपा भन्छ, हाई इफिसियन्सी फिल्टर युज गरेर कोभिडको भाइरसहरू बाहिर एक्सपोज नहोस् भन्नको लागि त्यो युज गरेर गरिन्छ। त्यस्तो बिरामीहरूलाई छिटो इन्टुबेट गरेर छिटो भेन्टिलेटरमा राखिन्छ। त्यसो गर्दाखेरि धेरै बेरसम्म हामीले चाहिँ ब्रिदिङ दिइरहनु पर्दैन, एरोसोलाइजेसन हुँदैन। हाम्रो खास इन्फर्मेसन त यति नै हो, स्लाइडको इन्फर्मेसन। आई रियली होप यु विल बी द डिफरेन्स मेकर फर समवन्स लाइफ। अब हुन त अब एउटा यति सेसनले मात्रै तपाईँ कम्फर्टेबल हुनुहुन्छ सबै त्यो म भन्दिनँ, एक्सपेक्ट पनि गर्दिनँ। तर एटलिस्ट यो इन्फर्मेसन थाहा पाएपछि तपाईँले अहिले त AHA को वेबसाइटमा त्यहाँ देयर आर लाइक हन्ड्रेड्स अफ भिडियोज के, तपाईँ इन्ट्रेस्टेड हुनुभयो भने तपाईँले कसरी ह्यान्ड्स ओन्ली CPR दिने रहेछ त्यहाँ सबै भनेको हुन्छ कि, डिफ्रेन्ट ल्याङ्ग्वेजहरूमा पनि छ, हेर्न सक्नुहुन्छ। अनि ट्रेनिङ सेन्टरहरू नेपालमा पनि अहिले अब रेड क्रसले होइन, अमेरिकन हार्ट एसोसिएसनको पनि ट्रेनिङ सेन्टर छ काठमाडौँमा। अब अलिकति कस्टली भए पनि, अब कस्टली चाहिँ त्यस्तै त्यो रिक्वायरमेन्ट पुरा गर्नको लागि कस्टली छ, तर पनि इट्स वर्थ इट। ट्रेनिङ मिल्छ भने लिनुहोस् भन्न चाहन्छु। अनि र अर्को कुरा अघि पनि हामीले एउटा मेन्सन गरेका थियौँ होइन, यो चाहिँ मैले लास्ट इयर चाहिँ नेपाल स्वास्थ्य खबर पत्रिकामा लेखेको आर्टिकलहरू नेपालीमा भएको हुनाले यहाँहरूले चाहिँ यो आर्टिकलहरू पनि मेरो फेसबुक पेजमा पब्लिकै छ, हेर्न सक्नुहुन्छ। खालि त्यो आर्टिकलमा फरक भनेको चाहिँ अहिलेको नयाँ AHA को गाइडलाइन जुन एभ्री 5 इयर्स चेन्ज हुने, भर्खरै चेन्ज भएकोमा जस्तो ब्रिदिङको टेक्निकहरू ब्रिदिङको रेट भने नि मैले पहिलाको 12 to 20 थियो पर मिनट भने अहिले 25 to 30 भएको छ त्यो रेटहरू। त्यस्तै एक दुईवटा कुराहरू चेन्ज भएको छ, अरू कुराहरू चाहिँ बाइ स्ट्यान्डर्डलाई उस्तै नै छ। त्यसकारण तपाईँहरूले त्यसमा एडल्ट CPR, चिल्ड्रेन CPR, इन्फेन्ट CPR, चोकिङको इन्टरभेन्सनहरू अनि हार्ट डिजिजका डिभाइसेसहरू जसमा पेसमेकरहरू, डिफिब्रिलेटरको कुराहरू, एन्जियोप्लास्टी, AED को डिटेलमा छ। त्यसकारण तपाईँहरूले हेर्न सक्नुहुन्छ। र म चाहिँ क्वेसन एन्सर लिनुभन्दा अगाडि चाहिँ अन्त्यमा टेक होम मेसेजको लागि तपाईहरुलाई धेरै कुरा भन्दिनँ, म 3टा कुरा भन्छु टेक होम मेसेजको लागि। शान्ता बहिनी, हजुर एकचोटि स्टप शेयर गरेर कुरा गर्यो भने ठुलो भ्यूमा देखिन्छ। ए ओके स्योर, थ्यांक यू दी। भयो ओके भेरी गुड। सो टेक होम मेसेजको लागि म के भन्छु भने लिसन टु योर बडी, लिसन टु योर हार्ट। तपाईलाई आफूलाई आफ्नो शरीरभित्र के भइरहेछ, तपाईलाई कुनै दिन मलाई कस्तो गुड फिल भइरहेछ छैन, चेक पो गराउनु पर्ने हो कि, इज देयर समथिङ रङ जस्तो फिल भएको छ भने डोन्ट स्टप के, तपाईँ जानुहोस् डक्टरकोमा जानुहोस्, अपोइन्टमेन्ट लिनुहोस्, चेक गराउनुहोस्, आफ्नो नम्बरहरू हेर्नुहोस्। कहिलेकाहीँ त्यो हुन्छ नि मान्छेलाई फिल आउँछ नि मलाई केही रङ हो कि जस्तो भयो भने त्यो बेलामा चाहिँ प्लिज आफ्नो चेकअप गराउनु होला भन्छु म। अनि सर्वप्रथम चाहिँ मुटुको यो रोकथाम के, अब यो त भयो आपतकालीन स्थितिमा के गर्ने। नम्बर 1 त तपाईले रोकथामको लागि चाहिँ आफ्नो ध्यान दिनुहोस्। यसको लागि आफ्नो नम्बरहरू जस्तो अब एनुअल कसैको इन्स्योरेन्स छैन भने पनि इन्स्योरेन्स लिनुहोस्, रेगुलर हेल्थ चेकअप गराउनुहोस्, आफ्नो नम्बरहरू हेर्न एकदमै इम्पोर्टेन्ट छ।
नम्बर भनेको कोलेस्ट्रोलको नम्बर हैन, जसमा हामी टोटल कोलेस्ट्रोल, ट्राइग्लिसराइड भन्छौँ, एचडिएल भन्छौँ, एलडिएल भन्छौँ, त्यहाँ दुनिया नम्बरहरू छ। त्यो नम्बर टाइममा हेर्नुभयो भने के हुन्छ, डाक्टरहरूले पनि टाइममा ट्रिटमेन्ट सुरु गर्न पाउनुहुन्छ। मेडिसिन चाहिने रहेछ, स्ट्याटिनै चाहिने रहेछ भने टाइममै सुरु गर्नुहुन्छ। तपाईँले एक्सर्साइज गरेर डायटहरू कन्ट्रोल गरेर सुरुमा गर्नुभयो भने औषधि पनि चाहिँदैन। अब डायबिटिजको कुराहरू, तपाईँको ब्लड सुगर कति छ, अब हामीलाई चाहिँ फास्टिङ ब्लड सुगर लेस देन 100 नर्मल हुन्छ भने तपाईँ गएर जचाउनु पर्यो, बल्ल थाहा हुन्छ तपाईँको A1C लेभल कति छ। त्यही भएर त्यस्ता आफ्ना नम्बरहरू, डायबिटिजको नम्बर, कोलेस्ट्रोलको नम्बर, ब्लड प्रेसरको नम्बर कति छ, कसैको जेनेटिकली नै एकदम अलिकति बोर्डरलाइन हाई हुन्छ, उनीहरूको लाइफै त्यसमै गइरहेको हुन्छ, त्यस्तो व्यक्तिलाई मेडिसिन नचाहिन सक्छ। कसैको चाहिँ एकदम जेनेटिकली लो हुन्छ हैन, सधैँ मेरो चाहिँ सधैँ लो हुन्छ, 90/60 भनेको मेरो नर्मल हो भनेपछि एभ्री पर्सन इज डिफ्रेन्ट के। फलानालाई यस्तो भएको थियो मलाई पनि भनेर कम्पेयर नगर्नु होला। आफ्नो शरीर, हरेक मान्छेको शरीर फरक हुन्छ, त्यसकारण चाहिँ आफ्नो नम्बरको याद राख्नु। प्लिज नो स्मोकिङ है भन्दा यो कसैलाई इन्टिमिडिएटिङ पनि लाग्न सक्छ, तर स्मोक चाहिँ नगर्नु होला। स्मोक भनेको भेरी ब्याड फर हेल्थ, हरेक कुरालाई इफेक्ट गर्छ। इट हेल्दी भनेको लो साल्ट, लो सुगर, लो सेचुरेटेड फ्याट। अब हाम्रो चाहिँ होल व्हिटको कुराहरू धेरै खाने, व्हाइट कुराहरू चाहिँ मिनिमाइज गर्ने, त्यो कुराहरू गर्नु होला हैन। फर्स्ट चाहिँ रोकथामको हैन, प्रिभेन्टिभमा ध्यान दिउँ नम्बर 1। अनि अर्को कुरा भनेको केही देखिहाल्यो भने पनि त्यो नम्बरहरूलाई विचार गरेर चाहिँ आफू नियमित रूपमा डाक्टरसँग चेकअप गराउने, डाक्टरले भनेको बेला औषधि खाने। अघि भने जस्तै मेरो त ठिकै छ, ब्लड प्रेसर नर्मल भयो, मैले त छोडिदिएँ भनेर बेटा ब्लकर छोडिदिने, कोलेस्ट्रोल पनि मेरो त नर्मलमा आइसक्यो, ल मैले त छोडिदिएँ भनेर स्ट्याटिन छोडिदिने, त्यस्तो गर्नुभयो भने पछि ट्रिटमेन्ट गर्न झन् गाह्रो हुन्छ। त्यही भएर प्लिज त्यस्तो नगर्नु होला। आफ्नो रेगुलर फलोअप गरेर डाक्टरको एडभाइस सुन्नु होला। र अन्त्यमा यति गर्दा गर्दै पनि आपतकालीन स्थिति आयो भने चाहिँ अमेरिकामा 911, नेपालमा छ भने लोकल नम्बर काठमाडौँतिरको 102 छ के अरे 102, अथवा जहाँको लोकल नम्बर त्यहाँ हो, त्यहाँ फोन गरेर जति सक्दो छिटो अस्पताल जानुहोस्। अगेन ड्राइभ नगर्नुहोस्। र कसैलाई यस्तो आपतकालीन स्थिति आयो भने चाहिँ प्लिज डु हेल्प, तपाईँले हेल्प गर्नुहोस्। अगेन भनिरहेको छु मैले, 70% यो कार्डियक अरेस्ट भनेको घरमा हुन्छ। त्यही भएर तपाईँले यो स्किल जान्न जरुरी छ। तपाईँले युट्युबमा गएर AHA को भिडियो खोजेर अझ हेर्नुभयो भने पनि कसरी एक्ज्याक्टली कम्प्रेसन दिने, तपाईँ यदि चाहनुहुन्छ भने सिक्न सक्नुहुन्छ। हामी पनि यो सेसनलाई फेरि पनि यसको फलोअप गर्न सक्छौँ। त्यसकारण चाहिँ यो आजको सेसनलाई फेरि यहाँहरूले चाहिँ एउटा एजुकेसनको रूपमा लिनु होला। कुनै पनि आजका कुराहरू चाहिँ डाक्टरको एडभाइससँग रिप्लेस नगर्नु होला। तपाईँ स्टिल तपाईँको डाक्टरकोमा जाने, चेकअप गराउने गर्नु होला भन्न चाहन्छु। र फेरि पनि अर्गनाइजरलाई धन्यवाद दिँदै, न्याकलाई, हाम्रो इनेप्लिज सानलाई धन्यवाद दिँदै यो मलाई महत्त्वपूर्ण जानकारी सेयर गर्ने मौका दिनुभएको, यो प्लेटफर्म दिनुभएकोमा एकदम आभारी छु। मैले त इन्जोय गरेँ, यहाँले कति गर्नुभयो अब यो क्वेसन एन्सरबाट थाहा हुन्छ होला। म चाहिँ आम रेडी फर द क्वेसन्स दिदी। शान्ता धन्यवाद। धेरै राम्रो कमेन्टहरू आएको छ फेसबुक लाइभमा। पहिला चाहिँ त्यो थाहा दिन चाहन्छु। एकदम इन्फर्मेटिभ भयो, युजफुल भयो, लाइफ सेभिङ भयो। थ्याङ्क यू, धन्यवाद भनेर धेरै कमेन्टहरू आएको छ तपाईँलाई। अनि अर्को क्वेसनमा जान अगाडि म एउटा भनिहाल्छु। डाक्टर बदालले लेख्नुभएको कमेन्ट, सबैले फेसबुक लाइभ हेरिराख्नु भएकाहरू, जुममा हुनुभएकाहरू सबैलाई क्लियरली भन्न चाहन्छु। डाक्टर बदाल हामीसँग यो महिनामा 2 चोटि आइसक्नु भएको छ, कार्डियोलोजिस्ट। उहाँले के भन्नुहुन्छ भने, दिस इज वान अफ द मोस्ट युजफुल एजुकेसन वी निड टु स्प्रेड इन इच हाउसहोल्ड. टाइम इज द की. Sooner we can do it. From the time of cardiac arrest, the higher the chance of survival. Don't forget to call 911 before CPR. Please spread this video as much as possible. भन्नुहुन्छ उहाँले। Thank you, Dr. Badal. उहाँले त्यसो भन्नुहुन्छ। अनि त्यसपछि क्वेसनमा जाँदाखेरि एउटा क्वेसन चाहिँ फेसबुक लाइभबाट आएको थियो, पृथ्वी खनाल ज्यूबाट। How do you perform AED for pregnant women? That's a very good question. AED मा उही नै हो, त्यस्तो केही गर्ने टेक्निक उस्तै छ। खाली चाहिँ तपाईले अब बच्चा, हामीले प्रेग्नेन्ट भने पनि अहिले AHA ले अलिकति, थ्यांक यू फर द क्वेसन है, मलाई यो प्रेग्नेन्टको त्यसमा कनेक्ट गर्नु पनि सजिलो भयो तपाईको क्वेसनले। प्रेग्नेन्टलाई सुरुमा चाहिँ के थियो भने बच्चालाई हट हुन्छ भनेर अलिकति वेट गर्ने त्यो चलन थियो। अहिले चाहिँ AHA ले के भनेछ भने क्लियरली
जसरी अरूलाई CPR दिनुहुन्छ त्यसरी नै प्रेग्नेन्टलाई पनि डिले नगर्नु, किनभने मदरको हेल्थ डिटोरिएट हुने बित्तिकै त्यो बच्चा पेटमा भएको बच्चा पनि जान्छ। त्यही भएर AED वी क्यान स्टिल युज AED सेफली। अब खाली त्यो पेटमा अलिकति तलतिर नलैकन हाम्रो हार्टको प्लेसमेन्ट अलिकति चेन्ज गर्न सक्छौँ हामी। जस्तो अब राइट त टाइममा लगाउँछौँ, के अरे ठाउँमा लगाउँछौँ, लेफ्ट चाहिँ अलिकति माथि राख्न सक्छौँ, तर स्टिल वी क्यान युज, एकदम सेफसँग हामी युज गर्न सक्छौँ, केही प्रब्लम छैन। अनि त्यसपछि अर्को क्वेसन यहाँ म हेर्दैछु। अब हामी चाहिँ जुम फ्लोर ओपन गरौँला। कसैसँग क्वेसन छ जुममा भनी सोध्नु होला, अनम्युट गरेर बोल्नु होला। कसैसँग क्वेसन छ? म एउटा सानो क्वेसन राखिहालौँ। यो हाउस होल्डमा जुन ट्रेनिङ यसको लागि लिन्छ त्यो स्टेटले अथवा चाहिँ कुनै अथोरिटीले यसो त्यो सर्टिफिकेसन दिने अथवा CPR को त्यस्तो केही प्रावधान छ? हजुर, थ्याङ्क यू फर द क्वेसन। कस्तो छ भने यो कतिचोटि चाहिँ AHL ले नै भलन्टरी रूपमा चाहिँ फ्रीमा पनि ट्रेनिङ त अफर गरेको छ, तर त्यो चाहिँ सधैँ गर्दैन। तर हामीहरूले सानकोबाट हजुरलाई अवगत भयो कि भएन होइन, हामीले विगतका दिनहरूमा चाहिँ सानबाट फ्री ट्रेनिङहरू ठाउँ ठाउँमा लगेर गराएका थियौँ। यो ह्यान्ड ओन्ली CPR मा चाहिँ सर्टिफिकेसन ट्रेनिङ भन्ने हुँदैन, सर्टिफिकेट चाहिँ हुँदैन, खालि जेनरल ट्रेनिङ दिन्छौँ हामी। अब जस्तो चाहिँ अब कोही बेबी सिटरलाई चाहियो, तपाईँको अफिसियल कामको लागि चाहियो भने चाहिँ त्यसमा चाहिँ यो हार्ट सेभर ट्रेनिङ भन्ने हुन्छ। तपाईँलाई स्पेसिफिक एडल्टको चाहिने हो कि बच्चाको हो कि तपाईँलाई फर्स्ट एड चाहिने हो कि त्यो अनुसार चाहिँ त्यो कुनै ट्रेनिङ चाहियो भने मलाई खबर गर्नु होला, म चाहिँ ट्रेनिङ दिएर सर्टिफिकेट पनि प्रोभाइड गर्छु। धन्यवाद। थ्याङ्क यू। अब अरू कसैको क्वेसन छ भने एउटा अर्को क्वेसन दिउँ अनि त्यसपछि ऱ्याप अप गरौँ होला। अब क्वेसन छैन जस्तो लाग्छ। सबैजना जुममा आउनुभएका अनि फेसबुक लाइभबाट हेरिरहनु भएका सबैजनालाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु हाम्रो कार्यक्रममा सहभागी भएर हेरिदिनु भएकोमा, पार्टिसिपेट गरिदिनु भएकोमा। अगेन म रिपिट गर्न चाहन्छु, शान्ताको वर्डहरू यो दुई हातले धेरै कुरा गर्न सक्छन्, दुई हात युज गर्नु होला। यु क्यान सेभ लाइभ्स, सो युज देम। आफन्तलाई पनि अब बाटोमा कसैलाई भेटे पनि तर शान्ता बहिनीले भने जस्तै 70% होइन शान्ता बहिनी चाहिँ हाउस होल्ड भित्रै हुन्छ। हजुर, 70% घरमा हुन्छ। त्यसैले हात चाहिँ युज गर्न नबिर्सिनु होला। हामीले यस्तो कार्यक्रम फेरि पनि ल्याउने छौँ। अब NAC को हेल्थ एन्ड वेलनेस प्रोग्राममा रिभिजिट गर्दाखेरि मार्च चाहिँ कोलोरेक्टल क्यान्सर अवेरनेस मन्थ हो। त्यसको लागि हाम्रो मार्च 3 मा डाक्टर नारायण धरेल आउँदै हुनुहुन्छ। त्यसको बारेमा इन्फर्मेसन दिनको लागि प्रिभेन्सन अफ कोलोरेक्टल क्यान्सर स्क्रिनिङ त्यसको बारेमा, त्यही भएर इन्फर्मेसन, लुक आउट फर द इन्फर्मेसन। अनि त्यसपछि फ्युचरमा हामीले फर्स्ट एडको छुट्टै सेसन पनि गर्नेछौँ, शान्ता बहिनीले नै गर्न सक्नुहुन्छ। त्यो पनि उहाँ she's well trained, well knowledgeable, well educated and everything, and we're so lucky to have her present for our health and wellness program. फेरि पनि शान्ता बहिनीलाई म धन्यवाद भन्न चाहन्छु र फेरि सँगै प्रोग्राम राखौँला भन्ने आशा गर्दै अहिलेलाई चाहिँ अरू केही भन्नु छ शान्ता बहिनी? Thanks for having me here, Dee. Thank you so much. फेरि पनि एकदम धन्यवाद हजुरहरूलाई, NAC, INEPLEAS, SAN nurses for giving me this wonderful opportunity to share this such important information to the public.